This program is powered by उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। सेंचुरी बैंक सरल बैंकिंग सबैका लागि। मेरो एउटा साथी छ, साथी छ। नमस्कार। कार्यक्रम मेरो एउटा साथी छ सिजन टूमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। आज मसँग त्यस्तो अतिथि द्वय हुनुहुन्छ जो नेपाली चलचित्र क्षेत्रको सर्वप्रिय कलाकार हुनुहुन्छ। आदरणीय व्यक्तित्व सरोज खनाल अनि रमेश सुप्रेती, यो नाम नै पर्याप्त छ, अरू कुरा केही मैले जोडिराख्नै पर्दैन। अब उहाँहरूसँगको कुराकानी कार्यक्रम मेरो एउटा साथी छमा। नमस्कार यहाँहरूलाई। नमस्कार, हार्दिक स्वागत। थ्याङ्क यू नरेश सर र हाम्रो सँगसँगै जस्तै हामीले करियर स्टार्ट गरेको र मेरो एउटा साथी छ अत्यन्तै लोकप्रिय अनि समय सान्दर्भिक कार्यक्रम सबैलाई मनपर्ने यस्तो कार्यक्रममा हामीलाई सम्झिने भयो, हामी तपाईँप्रति एकदमै आभारी छौँ। धेरै धेरै धन्यवाद सरोज दाई। हजुर त जहिले भेट्यो जहिले देख्यो उस्तै लाग्छ दाई, यो के हो यो कुरा? इन्डियामा अनिल कपुर, नेपालमा सरोज दाई, उस्तै त्यसो त्यो एउटा आत्मीयता पनि हुन्छ हेर्ने आँखामा, त्यो आत्मीयताले गर्दाखेरि त्यस्तै देखिने हो होइन, तर बिस्तारै पाठ पूर्जाहरू ढिला हुँदैछन्। त्यो त जीवन भनेको त लुजिङ गेम हो त, बिस्तार बिस्तार सबै कुराले साथ छोड्दै जान्छ। मान्छे हजारौँ जनाको बिचमा पनि रहन्छ कि म हजार बिचमा छु, तर होइन, त्यो मान्छे एक्लै रहन्छ, एक्लै हो, आएको एक्लै हो, जाने एक्लै हो, सबै कुराले साथ छोड्दै जान्छ। त्यसैले भन्छन् लाइफ इज लुजिङ गेम, बिस्तारो कपालले साथ छोड्छ, आँखामा चस्मा खोज्छ, दाँत झर्छ, कान सुन्न छोडिन्छ, यावत हुँदा हुँदा एक दिन मासुले पनि हड्डी छोड्छ र हामी यो दुनियाँ छोड्छौँ। होइन, बडो गम्भीर कुरा आयो होइन यो त। आज कस्तो लाग्यो भने उमेरले चाहिँ नि मेरो भाइ नै रमेशजी भाइ नै हो होइन, तर आजबाट बाबाजी प्रणाम भन्नुपर्ने अवस्था आयो। वास्तविकता होइन, एकदम सही हो, एकदम सही हो, रमाइलो मात्रै गरेको, तर तपाईँको जुन सोच छ नि त्यसप्रति एकदम म 100% सहमत छु। दाइ, हर मान्छेलाई जस्तो युथलाई पनि मैले भनेको, यो नसोच्नु तपाईँ हजार बिचमा तपाईँको लाखौँ साथी छ, होइन, तपाईँको साथी तपाईँ हो, तपाईँको दुश्मन पनि तपाईँको, तपाईँको मित्र पनि तपाईँको। सबभन्दा पहिले तपाईँ आफूलाई कन्फिडेन्ट बनाउनुहोस् होइन, कन्फिडेन्ट इन द सेन्स कस्तो भने म हजारजना पनि म एक्लै हो, धेरै साथी भए तापनि मैले हर कुराको सामना म एक्लै गर्नुपर्छ। सो आफूलाई बलियो बनाउनुहोस्, यसलाई ध्यान दिनुहोस् भन्न खोजेको। कस्तो मान्छे हो रमेशजी तपाईँ? यी कुराहरू सुन्दाखेरि त अलिकति केही परिवर्तन आयो कि भन्ने लाग्यो। कोरोना अगाडि भेट्दाखेरि यस्तो कुराहरू सुनिन्थेन, यो सबै कोरोनाको उपज हो कि जसलाई मलाई यो 1.5-2 वर्षमा धेरै आध्यात्मिक किताबहरूको अध्ययन गर्नुभएछ कि कस्तो लाग्नु थाल्यो, त्यो एक्लै बस्दै बस्दै हो त्यो सोचहरू जीवन बुझाइमा अलिकति फरक आएको हो कि जस्तो लाग्यो, गम्भीरता आएको छ। कोरोनाले कस्तो मान्छेलाई वास्तविकता उस धरातलमा ल्याइदियो भने, तपाईँ ठुलो परिवार हुनुहुन्छ, तल कोभिडले तपाईँलाई के भयो, तपाईँको परिवार तपाईँलाई छुना हुँदैन, यो त वास्तविकता हो नि त। भनेपछि आखिर को रहेछ त कसको, भनेपछि हेल्थ एक नम्बर हो। अनि मैले त्यहाँबाट के एनालाइसिस गरेँ भने, म सयौँजना साथमा रहे पनि आखिर म एक्लै हो, भनेको त्यो कन्फिडेन्ट लुज गर्ने होइन, त्यसले कन्फिडेन्ट बिल्डअप गर्छ, अझै त्यो मान्छे स्ट्रङ हुन्छ, अरूमाथि डिपेन्डेन्ट भएन, इन्डिपेन्डेन्ट भयो कि, परिवार भएन भने म के हुन्छु, साथीभाइ भएन भने के हुन्छु, मैले यो जब लुज गरेँ भने के हुन्छ, मेरो हातबाट यो फिल्म प्रोजेक्ट गयो भने गरे के पनि हुन्छ, सबै त एकदिन जान्छ। तपाईँ मान्छे चाहिँ कस्तो हो छोटो शब्दमा भन्नु त? सर, म एकदमै सकारात्मक सोच राख्ने अनि एकदम कुल मान्छे र एकदम शान्त चाहने मान्छे, त्यो चाहिँ हो। मलाई पिस चाहिन्छ, मलाई कम मान्छे मनपर्छ, सबैसँग मेरो जहिले पनि एउटा आत्मीयता सम्बन्ध छ, तर म अलि शान्त रहने कोसिस गर्छु। तपाईँमा यी परिवर्तन कहिलेबाट आउन सुरु गर्यो? समयले समयले
अघि दाइले भनिसक्नु कोभिड पहिले त रमेश उप्रेती यस्तो थिएन, अझै दाइले त मेरो धेरै रूप देख्नु भएको छ, तर कोभिडले त अब मलाई होइन अब धेरै मान्छेलाई सायद यस्तो सोच्न बाध्य बनाए पनि होला. यसलाई हामीले पोजिटिभ पनि लिनुपर्छ, किनभने हामीलाई आफ्नो धरातल देखाइदियो. जति मान्छे एउटा सपनामा उडिरहेका थिए, म यो पाउँछु, म यसमा चाहिँ तपाईँको सफलता हासिल गर्छु, म यो गर्छु त्यो गर्छु, आखिर के का लागि भन्ने कुरा सोच्न एउटा भाइरसले सानव सबै मानव जातिलाई जमिनमा ल्याइदियो, जो हावामा उडिरहेका थिए, जसलाई वास्तविकता थाहा पाएर पनि थाहा नपाएको जस्तो नाटक गर्थे, ती सबैलाई यहाँ ल्याइदियो जमिनमा. त्यसैले भन्छन् नि जमिन नछोड्नुहोस्, माटो नछोड्नुहोस्, हामी माटो अन्नपानी पञ्चधातुले भनेको शरीर हो, माटोमै बस्नुहोस्, माटोमै रहनुहोस्, माटोमै बिलिनु हो. सरोदय रमेशजीको त कुरा सुनिर लाग्यो, आनन्दले सुन्ने, यो त प्रवचन आयो त, म त सुन्ने मात्रै हो, यहाँबाट आज धेरै ज्ञान गुणका कुराहरू सिकेर जाँदैछु. धेरै ज्ञान गुणका कुराहरू सिक्ने यो माहौल सिर्जना गरिदिनु भएमा तपाईँलाई धेरै धेरै धन्यवाद. म एग्री गर्छु, कुनै पनि कुरा स्थायी छैन क्या, सबै अस्थायी छ. मान्छे जुन जुन जन्मन्छ त्यो उसको इमिडिएट अब यो मर्छ भन्ने त कुनै पनि कुराको प्रमाणित गरिसकेको कुराहरू हो. त्यस कारण जे आउँछ अब त्यसलाई फेस गर्दै जाने हो हामीले, त्यही नै हो जीवन. के हो दाइ जीवन? मेरो विचारमा त भोगायो दाइले अहिलेसम्म भोगेका कुराहरू जीवनमा र बुझेको कुरा र अरूलाई बुझाउन खोजेको कुरा के हो दाइ? मैले बुझेको कुरा जीवन चाहिने कुनै एउटा अलरेडी एउटा फर्म्याट बनेर आउँदैन कि, त्यो सिचुएसन वाइज आफूलाई ढाल्दै ढाल्दै जानु पर्दो रहेछ. मैले मेरो जिन्दगीमा कहिले पनि सोचेको थिइनँ कुनै दिन म सिनेमाको कलाकार बनाउला, कलाकार भएँ, कहिले पनि सोचेकै थिइनँ म अमेरिका पुग्छु होला भनेर. अमेरिका पुगेँ, अब त्यहाँ सबै त्यहाँको सुख सुविधा भोग्ने बेलामा फेरि अमेरिका छोडेर फेरि नेपाल फर्केको छु होइन. यो सब कुराहरूले गर्दाखेरि यो भोगाइ हो, कसैले लेखिदिएको किताब होइन यो, आफूले भोग्दै जाने लेख्दै जाने त्यो क्रममा चल्छ यो. दाइबाट के सिक्नुपर्ने कुरा छ दाइ? के त्यस्ता गुणहरू छन् आफूलाई पनि महसुस हुन्छ आफूमा राम्रा कुराहरू छन् भन्न सुहाउँछु कि सुहाउँदैन मलाई थाहा छैन. सुहाउँछ दाइ, मैले भन्छु अघि. अब म चाहिँ नि के भन्छु भने म आम एकदम डाउन टु अर्थ मान्छे हो, र अघि मेरो जहिलेदेखि पनि त्यस्तै भन्नुहुन्छ नि, त्यसको कारण पनि त्यही हो. ममा कहिले पनि ईर्ष्या भन्ने कुरै रहेन, यसले यो चिज पायो मैले किन पाइनँ, यसले यति कमायो मैले किन कमाइनँ, यसले यो उपाधि पायो मैले किन पाइनँ, त्यो सब कुराहरूले मलाई केही माने राख्दैन मेरो जीवनमा. किनभने मेरो भागमा जे छ त्यो मैले अवश्य पाउँछु, कसैले लुट्न सक्दैन. जे छैन त्यो त्यसमा किन चिन्ता गर्ने? दाइ सन्तोकी मान्छे हो. हजुर, सन्तोषम परमम सुखम हो, सुखम यही नै भन्नुहुन्छ. तर मान्छेहरू सन्तोकी भयो भने सन्तोषम परमम सुखम भनेर हिँड्यो भने प्रगति गर्न सक्दैन पनि भन्छन् नि त, महत्त्वकाङ्क्षी हुनुपर्छ भन्छन् नि. होइन, सन्तोषम परमम सुखम भन्दा पनि तर च्यालेन्जेसहरू फेस गर्न चाहिँ सक्नुपर्छ कि, र एउटा कुवाको पानी जस्तो भएर बस्नु हुँदैन, त्यो चलायमान चाहिँ हुनुपर्छ. त्यसलाई चाहिँ नि त्यो अर्थमा मैले लिएको छु. चलायमान भएन भने त हेर्नुहोस् त्यहाँ त्यो कुवामा भएको ढुङ्गाहरू मात्रै खिया लाग्छ हगि. त्यसले गर्दाखेरि चलायमान हुनुपर्छ, अब आउने कुनै पनि सिचुएसनसँग लड्दै भिड्दै जानुपर्छ. रमेशजीको बुझाइमा जीवन के रहेछ अहिलेसम्म जति बुझ्यो? नरेश सर, मेरो बुझाइमा जीवन भनेको बिएनडी हो, बर्थ एन्ड डेथ. ओके, बिचमा सी आउँछ, सी इज यर चोइस, कस्तो जीवन बाँच्नुहुन्छ. जरुरी छैन तपाईँ सफलै हुनुपर्छ, जरुरी छैन तपाईँ धनी नै हुनुपर्छ, तपाईँ जे गर्नुहोस् त्यसमा 100% आत्मसन्तुष्टि केमा मिल्छ त्यसमा 100% लगाउनुहोस्. एउटा
एउटा बिलगेट भन्ने बेकुबले के भन्यो भने गरिब भएर जन्मिनु पाप होइन, गरिब भएर मर्नु चाहिँ पाप हो भने. संसारमा सबैमा धनी हुन्छ हुँदैन. त्यसमा मेरो भनाइ के छ भने गरिब भएर जन्मिनु पाप होइन, तर गरिब सोच राखेर मर्नु चाहिँ पाप हो. तपाईँको आफ्नो सोचलाई चेन्ज गर्नुहोस्. तपाईँ बिहान उठेर ऐना अगाडि हेर्नुहोस्, म बिल गेटभन्दा धनी मान्छे हो. त्यहाँबाट तपाईँको दिनचर्या सुरु हुन्छ, तपाईँको कन्फिडेन्स लेभल हाई हुन्छ. म गरिब हुँ, मसँग पैसा छैन, यो मभन्दा ठुलो पावरफुल हो, यो मन्त्री हो, यो यो हो, केही फरक पर्छ? के हो त्यो? केही पनि होइन, त्यो पनि मानवै हो. त्यस कारण तपाईँको सोचले नै तपाईँको मान्छेसँग अरूसँग ट्याकल गर्न सक्नुहुन्छ. आफूलाई म रिच हो, म ज्ञानी हो, म मानव हो, म महामानव होइन, तर म कोसिस गरौँ म महामानव बन्नको लागि. अज्ञानी मान्छे कहिले पनि महामानव बन्दैन. ज्ञान भनेको त्यसै आउँदैन. ज्ञानलाई आफूप्रति आकर्षित गर्नको लागि सोचलाई चेन्ज गर्नुपर्छ. तपाईँ आफू चाहिँ कतिको महत्त्वकांक्षी मान्छे हो? सपना कतिको देख्नुहुन्छ? सर, सपना म देख्दिनँ. मलाई सपनामा विश्वास छैन, त्यसैले त सपना भनिन्छ नि. म दिन सुरु भएपछि म भोलिको सोच्दिनँ. जब म उज्यालो हुन्छ अनि म सूर्यले नमस्कार गर्छु, थ्याङ्क यू गड भन्छु, अनि मेरो डे स्टार्ट हुन्छ. त्यसकारण म धेरै चिज सोच्दिनँ, किनभने जुन कुरा हाम्रो बसमा छैन, जन्म हाम्रो बसमा छैन, मृत्यु हाम्रो बसमा छैन, अनि हामीले के प्लान गर्ने? जे आउन हामी एउटा कुरा चाहिँ सोच्नु, हाम्रो जन्म किन भयो? मनुष्य त्यसै जन्मिँदैन, फेरि अर्को जुनी हुँदैन, त्यो हाइपोथेटिकल कुरा हो. हामी जन्मेपछि किन जन्मियो हामी? यो प्रश्न त त्यसमा दुई कुरा बोल्नु हुँदैन, तपाईँ जन्मेको मिति र तपाईँ किनमा जन्मेको. तपाईँले मैले सोधेँ तपाईँ के का लागि जन्मे? सायद कुनै जुनीमा मेरो पुर्खाहरूले के गर्नुभएको थियो होला. मेरो बाबुआमाको माध्यमबाट म आएँ. मेरो बाबुआमाले पनि मलाई जन्माउँछु भनेर जन्मा पनि होइन, म पनि आउँछु भनेर प्लानले आए पनि होइन, बुवा मुवाको माध्यमबाट म आएँ. सायद कुनै जुनीमा म केही थिएँ होला, मैले राम्रो काम गरेको थिएँ होला, फेरि म मनुष्य भएँ. तर म के को लागि आएँ? अब मैले हेर्नुहोस्, मैले अब अर्कै सोच्थेँ. म जब स्कुल पढ्थेँ म अर्कै सोच्थेँ, जब म कलेज गएँ अर्कै सोच्नु थालेँ, तर मलाई बन्न लेखेको रहेछ आर्टिस्ट, कलाकार. अब अहिले सोच्छु सायद मैले यसमै नै रम्नुपर्छ, मैले पेसा चेन्ज गर्नुहुन्न, किनभने म त्यहाँ पैसा त मसँग होला सर, तर मलाई आत्मसन्तुष्टि दिँदैन. दिने भए त म पनि अमेरिकामा थिएँ, दाई पनि अमेरिका हुनुहुन्थ्यो, हामी किन फर्क्यौँ? सुविधाले भन्नु भने सुविधा उपभोग गर्ने बेला हामी फर्क्यौँ, दुःख गऱ्यौँ, जब हामी अब त्यहाँको बेनिफिट लिने बेलामा फर्क्यौँ. त्यो बेनिफिटले हामीलाई शान्ति दिएन, चयन दिएन. तपाईँ जतिसुकै ठुलो महलमा बस्नुहोस्, जतिसुकै महँगो बेडमा सुत्नुहोस्, तपाईँले मनमा शान्ति भएन भने तपाईँलाई निन्द्र लाग्दैन सर. जब मान्छे निदाउँदैन नि, तपाईँको बडीमा रिचार्ज हुँदैन, जसरी मोबाइलमा रिचार्ज हुनुपर्छ नि, त्यसरी निदाउनुपर्छ. ओके सरोदय, रमेशजीका कुरा सुनिसकेपछि त यो ध्यान बुझाउनुहोस् मलाई, त्यो अनुभूति भइसक्यो होइन, बुझिरहेको छु. अब धेरै सङ्गत गर्नुपर्ने बेला आउनु लागेको छ. यो फरक रूपमा आज हामीले रमेशजीलाई पाइरहेछौँ, एकदमै यो कार्यक्रम पनि फरक हो, यसका भ्युअर्सहरू पनि फरक हुनु, यो भाइरल भाइरस केही होइन, विशुद्ध एउटा चाहिँ पारिवारिक कार्यक्रम हो, एउटा आत्मीयता जस्तो. टाइटल पनि मेरो एउटा साथी छ, आदरणीय रेस्पेक्ट दाईसँग, साथी दाई पनि हुन्छ, साथी बाउ पनि हुन्छ, साथीमा एज हेरिँदैन, एउटा वेभ लेन्थ मिलेपछि न साथी हुने हो. दाईको दाईबाट मैले करियर सुरुवात गरेको, इन्सपिरेसन भन्ने पनि उहाँ हो, रिकमेन्ड पनि उहाँहरूले गर्नुभएको सुरुमा, जसरी म कलाकार भएँ अचानक उहाँहरूसँग मेरो पशुपतिमा उहाँहरूको जम्का भेट भयो. त्यहाँदेखि नै अब भलेको आगो ताप्ने अथवा ममा स्वार्थ भइदियो भए सरोज दाई मेरो यति धेरै रेस्पेक्ट हुनै सक्दैन, तर म त्यो होइन, म आफन्त सिनियरलाई बहुत रेस्पेक्ट गर्छु. त्यही माथि सरोज दाई जहाँबाट मैले पहिलोचोटि स्क्रिन सेयर गरेँ, आजको उहाँसँग म एउटै क्यामेरामा छु. कति वर्ष अगाडि?
कति वर्ष भयो त्यो फर्म? यो 53 साल अगाडि 25 वर्ष भयो. अब पहिलो भेटको कुरा मलाई जोड्न मन लाग्यो पहिला. हजुर. ओके, सरोज दाईलाई कतिको याद छ रमेशजीलाई पहिलोचोटि भेट्दा, अथवा कुन रूपमा तपाईँले बुझ्नुभयो, चिन्नुभयो, त्यतिखेर तपाईँले कस्तो सोचिरहनु भएको थियो रमेशजीलाई, त्यसपछिका दिनहरूमा कसरी सोच्दै जानुभयो, आजका दिनसम्म आइपुग्दाखेरिका कुरामा अलिकति रमेशजीको बारेमा केही भनौँ न. अघि उहाँले भन्नुभयो नि पशुपतिमा भेट भयो भनेर. अब नायिकामा विपना थापा नायक म, त्यो रगत भन्ने सिनेमाको अलरेडी कास्ट भइसकेको थियो अनि हामीलाई एउटा खलपात्रको आवश्यकता थियो. अनि नारायणपुरी शैलेश दाई हामीहरू सबैजना बसेका थियौँ. उहाँको इन्ट्री भयो हेमन्त बुढाथोकी. हेमन्त बुढाथोकी. अनि छिर्ने बित्तिकै मैले नारायणपुरी डिरेक्टर त्यो फिल्मको छिर्ने बित्तिकै मैले आँखा सन्काइसकेका थिएँ. यो केटा हुन्छ हामीलाई काम, मतलब जुन क्यारेक्टर छ स्क्रिप्टमा भनेर. त्यति बेलाको रमेश उप्रेति र आजको रमेश उप्रेतिमा अब बखान गर्न थाल्यो भने त यो 3-4 एपिसोडै जान्छ होइन. मलाई उहाँको सबभन्दा मन परेको त्यति बेलाको पक्ष चाहिँ नि स्ट्रेट स्पोकन पर्सन के. फिल्म खेल्न आएछ लियोस् नलियोस् मतलब छैन, आफ्नो दिइहाल्ने होइन. अब कति मान्छेहरू अब पहिलोचोटि ब्रेक दिँदैछ अलिकति हुन्छ नि त जिजी हजुर टाइप, जिजी हजुर टाइपको त्यो देखिनँ के. अनि मलाई त्यतिखेर फिल भएको थियो कि यो मान्छेले भविष्यमा केही न केही, किनभने म पनि त्यस्तै त्यस्तै गरेर त्यहाँसम्म आइपुगेको थिएँ त्यतिखेर. मेरो पनि कोही नाता गोता, तपाईँले रमेशजीलाई सोध्नु भएको थियो नि तपाईँ के को लागि जन्मेको भनेर. म चाहिँ नि आजको मितिसम्म पनि म के भन्न चाहन्छु भने म वास्तवमा एक्टिङ गर्नै जन्मे रहेछु होइन. भने आमा बाउ मेरो सम्पूर्ण परिवार मलाई डाक्टर बनाउन पछि लागेको थिएँ. सबै कुरा त्यागेर म चाहिँ नि यो फिल्डमा आएँ क्या. त्यसपछि कति पापड बेलेँ त्यो भिन्दै कुरा छ. र म चाहिँ नि यही गर्न जन्म्या रहेछु. र मलाई त्यतिखेर के फिल भएको थियो, यो मान्छे पनि यही गर्न जन्म्या हो. ओके, थ्याङ्क यू. र पछि हुन त एउटा सिनेमा मात्रै गऱ्यौँ हामीले, जुन मेरो अन्तिम फिल्म थियो, उहाँको सुरुको फिल्म थियो रगत. म अमेरिका गएँ, त्यसपछि इन्डस्ट्रीमा एन्ट्री भयो. एक समयमा एक छत्र राज गर्नुभयो होइन. मैले अमेरिका बसेर धेरै सिनेमाहरू हेरेँ उहाँको. खुसी लाग्यो कि हामीले त्यतिखेर छानेको मान्छेले आज यस किसिमको एउटा दर्शकको मन जित्न सफल. उहाँले के चाहिँ सुधार्दा राम्रो हुन्थ्यो, अझ केही त्यस्तो सुधार्नुपर्ने कुरा छ? अहिले त छैन, अहिले त उहाँबाट सिक्नुपर्ने छ. के भन्न मन लाग्छ भने म सबैलाई दर्शकलाई भन्छु, तपाईँ जो हुनुहुन्छ तपाईँ त्यही भएर बाँध्नुहोस्, तपाईँ त्यही भएर जन्मिएको, तपाईँ नाटक नगर्नुहोस्. तपाईँ अरू कसैको लागि राम्रो भन्न बनाउनको लागि आफूलाई परिवर्तन गर्न जरुरी. छेपारोले रङ फेरे जस्तो नफेर्नुहोस्, नफेर्नुहोस्. म रमेश्वर कृति नै हो, म सरोदय नै हो. त्यस कारण तपाईँ नरेश्वरै हो. तपाईँले आफ्नो वास्तविकता लुकाएर नाटक गर्न थाल्नु भने तपाईँको तपाईँको अस्तित्व नै गायब हुन्छ. कुनै जमानामा म मरे पनि रमेश मुर्ति भन्ने मान्छे यस्तो थियो, कडा थियो, मन राम्रो थियो, मुखले चाहिँ एकदम स्ट्रेट बोल्थ्यो. न त फेरि म को त, म त म हुँ. त्यस कारण कुनै एउटा मान्छेले एउटा कुरा, कुनै मान्छेले म चेन्ज भएर राम्रो भनिदिएर के हुन्छ, मेरो जीवन परिवर्तन हुन्छ? मलाई गिल्ट हुन्छ, मैले एक्टिङ गरेका थिएँ यसले मलाई राम्रो भन्यो, वास्तविकता म त्यो होइन. त्यस कारण सबैलाई भन्छु आफ्नो वास्तविकतामा अडिग रह. अब सरोज दाईका कुरा गर्नु पऱ्यो तपाईँले, तपाईँको बुझाइमा, तपाईँको चिनाइमा, सङ्गतमा सरोज दाई कस्तो मान्छे? पहिलो कुरा त सरोज दाईको एक्टिङको बारेमा त हजार जिब्रा भएका शेष नागले पनि किनभने उहाँको नाटकबाट स्टेजबाट हुँदै टेलिफिल्म हुँदै भिडियो फिल्म हुँदै हेर्दै हेर्दै हुर्केको भनेको हामी एक्टिङ यस्तो गर्नु पर्दो रहेछ. अब त्यो त कसैले गर्छु भने हुने होइन नि, कति मान्छे जन्मे होलान् नेपालमा आर्टिस्ट भए होलान् तर सरोज खाना जस्तो हुन सकेको छैन. त्यस कारण उहाँबाट मोटिभेट हुने, इन्सपायर हुने हो के. सरोज दाई भनेको एक्टिङको भण्डार हो. म अमेरिका हुँदा कति ठाउँमा हामी
भेट हुन्थ्यो अनि दाई त्यहाँ प्रस्तुति उहाँको हेर्थे यो दाई कलाकार यो वास्तविक उहाँले अघि भन्नुभयो नि उहाँ कलाकार हुनै जन्मेको उहाँमा कुद कुद भरेको कलाकार अर्को कुरा उहाँ एकदम सहयोगी बिस्तारो बोल्नुहुन्छ मैले रिसाएको पनि देखाएको छैन म त अलि रिसा पनि टाइपको अन्याय सहन सक्दिनँ म सरोदय सहनुहुन्छ सरोदयको लागि पनि मैले धेरै होइन ऊ गरेको छु सरोदय चाहिँ सहनशील मान्छे अब सरोदय सहनशील भनेर मैले त्यो कुरा सिक्न सक्दिनँ किनभने सरोदयको रगतको ग्रुप र मेरो रगतको ग्रुप पनि फरक छ सरोदय जन्मेको अन्तै म जन्मेको काभ्रेमा उहाँ जन्मेको चितवनमा म एउटा सिम्पल फ्यामिलीमा जन्मेको उहाँ व्यापारिक के के फ्यामिलीमा जन्मेको परवरिश फरक भयो त्यसकारण सरोजदाई जस्तो म हुन सक्दिनँ म जस्तो पनि सरोजदाई हुन सक्नुहुन्न त्यसकारण सरोजदाई शालीन मान्छे एक्टिङको भण्डार मान्छे कलाकारलाई माया गर्ने मान्छे सबैलाई रेस्पेक्ट गर्नुहुन्छ माया गर्नुहुन्छ उहाँ व्यापारी भए पटक्कै होइन बेला बेला कोसिस गर्नुहुन्छ डुब्नुहुन्छ हो कि र जहाँसम्म लाग्छ उहाँ नेपालको एउटा लिस्टमा पनि कलाकार कहिले पनि र नभुल्ने कलाकारमा पर्नुहुन्छ म यो सुपर स्टार स्टार के भन्दिनँ सरोजदा यस्तो कलाकार हो जसको मैले बयान गर्न सक्दिनँ केही सुधार्नुपर्छ दाईले जुन सुधार्दा दाई अझ बढी सुन्दर देखिनुहुन्छ अथवा अझ बढी प्रशंसनीय हुनुहुन्छ पहिलो कुरा त बालै बालवाला हो बबालवाला कि दोस्रो कुरा अलिकति वेट चाहिँ घट्नुपर्छ दाई त्यही हो एउटा कलाकारले एक्टिङ त उहाँले मैले त मलाई त उहाँको अगाडि त उहाँ 100 हो भने म माइनस वान होइन म खालि म चाहिँ हेल्थ कन्सियस छु किनभने म धनी त्यसलाई भन्छु जोसँग हेल्थ छ जोसँग उमेर छ त्यसलाई मात्रै म धनी भन्छु पैसा र पैसा टन्न छ अनि उमेरसम्म केही छैन भने त्यसलाई म धनी भन्दिनँ म बिचारा भन्छु मलाई अनेस्टली भनेको है हेल्थभन्दा ठुलो कुनै सम्पत्ति छैन छैन त्यस कारण म भन्छु सबैजनालाई भन्छु उमेरमा जो पनि स्याल पनि घोर्ले हुन्छ तर 40 कटेपछि के हुन्छ अहिले ध्यान दिनुहोला खानपिनमा कन्ट्रोल गर्नुहोस् रेगुलर रूपमा व्यायाम गर्नुपर्छ अनि दाइले पनि भन्ने गर्छु दाइले भुँडी तान्नुभयो भित्र अलिकति किन आदरणीय दाइ भए हुनाले होइन त्यो माया गर्ने मान्छेहरूमा यस्तो अलिकति होइन भने मेरो मेरो वेटसँग उहाँको केही सम्बन्धै छैन तर भुँडे हुँ अब दुब्लो हुँ के मतलब भएको कुरा तर उहाँ मलाई माया गर्नुहुन्छ अलिकति चाहिँ वर्कआउटमा ध्यान दिनुहोला एक्टिङ त उहाँ भण्डारै हुनुहुन्छ त्यसो भन्नै परेन उहाँ त त्यो होलसेलमै एक्टिङ गर्नुहुन्छ भन्दा एकदम एक्टिङको चाहिँ के भन्छ त्यो डिस्ट्रिब्युट गर्ने मान्छे हो तर अलिकति फिट चाहिँ रहनुपर्छ पढाइ प्लिज त्यही हो मैले भन्नु खोजेँ अरू उहाँ दाइमा केही जे हो यही सरोज खनाल यसमा केही चेन्ज हुनुहुन्छ फेरि चेन्ज हुनुभयो भने उहाँ सरोज खनालै लाग्नुहुन्छ हामी चाहन्छौँ हाम्रो आँखामा हिजो देखेको 25 वर्ष पहिले देखेको सङ्गत गरेको जुन सरोज दाई हुनुहुन्छ तपाईँको पो सङ्गत 25 वर्ष भयो त दाईको सुरुवात कति वर्ष भयो दाई फिल्म लाइनमा 35 वर्ष हो 35 वर्ष हो 35 वर्षदेखि दाई यो क्षेत्रमा हुनुहुन्छ लागिरहनु भएको छ मैले उमेर सोधिनँ खालि मैले काम गरेको उमेर मात्र सोधेँ उमेर पनि भनिदिन सक्छु केही छैन कति भयो दाई सोधि अहिले 58 वर्ष भयो 58 वर्षको उमेरमा दाईमा यो चमक छ यो जोस छ यो जागर छ दाई यसरी लाग्नुपर्छ दाई दाईको यो जुन लगाव छ नि सलाम गर्नुपर्छ दाई थ्याङ्क यू धेरै थोरैमा हुन्छ क्या मैले अघि सुरुमा के भने इन्डियामा अनिल कपुर नेपालमा सरोज खनाल बाल पनि मिल्छ बबाल पनि मिल्छ जुङ्गा सहितको कुरा बुझ्नुले बुझिहाल्छ खालि एउटै कुरा छ अब के छ भने दाइले गएर हेर्नुहुन्छ अनिल कपुरलाई उहाँले एकदम एक्सर्साइज गर्नुहुन्छ नि अहिले उहाँले लुज गर्नु भएको दाइले भाइले भनेको कुरालाई माया गरेर अनि मैले भोलिदेखि जोइन गरेँ माया गरेर पेट घटाउनुहुन्छ अनि दाई घटेपछि म खुसी हुन्छु ल नौ तल्ला ओर्लिने बित्तिकै आइहाल्छ जिम खाना म भोलिदेखि नौ तल्ला चाहिँ हिँडेर झर्नु होला लिफ्ट होइन हिँडेर झर्ने अर्को के गर्नुहुन्छ भने दाइले कुनै पार्टीमा भेट्यो भने मबाट तर्किनुहुन्छ पछिल्लो समस्यामा ल्याइदिनुहुन्छ ए दाइ भयो म त अब यसले मलाई केही भन्छ भने तर्किनुहुन्छ मैले बुझ्छु दाइलाई खान मन लाग्यो मबाट टाढा अनि खाइसकेपछि फेरि जोइन हुनुहुन्छ होइन मैले बात गरेको दाइलाई जिन्दगीमा धेरै कुराहरू गरिसक्नु भएको छ धेरै भोगिसक्नु भएको छ बुझिसक्नु भएको छ अबको सपना के हो दाइको अघि नै गरौँ म जेको लागि जन्म्या हुँ भनेपछि अभिनय नै हो अभिनय नै हो अब अझै धेरै कुरा गर्नु बाँकी छ धेरै खालको क्यारेक्टरहरू
बुढो हुनै बाँकी छ त्यो त अब अर्कै मान्छेले खेल्छ त्यो फिल्म सुरक्षित छोडिदिएको छु मैले होइन यो त अब जोक भयो होइन तर धेरै यस्ता क्यारेक्टरहरू छन् जुन मलाई गर्नु मन छ धेरै क्यारेक्टरहरू छन् त्यो क्यारेक्टरहरू अब बिस्तारै आफैले भए पनि बनाएर आफ्नो प्रस्तुत गर्ने मैले कति दाइलाई फलो गर्छु एक्टिङ गरेर हेर्छु हुँदो रहेछ उहाँले जब एक्टिङ गर्न थाल्नुहुन्छ नि अब स्क्रिनमा त म पनि एक्टिङ गर्छु स्क्रिनमा त क्यामरा अगाडि त म पनि गर्छु तर स्टेजमा मास्कमा त्यो मलाई अप्ठ्यारो लाग्छ तर दाइमा एउटा यस्तो क्वालिटी छ जुन कम कलाकारमा हुन्छ हामी यसै टन्न बसिरहेको हुन्छ थाहा हुन्न दाइ आज के गर्दै हुनुहुन्छ भनेर पार्टी भइरहेको हुन्छ दाई कहाँबाट जुरुक कोठेर त्यहाँ यस्तो एक्टिङ गरिदिनुहुन्छ अरे म पनि कलाकार हुँ तर म कलाकार होइन रहेछु त्यस्तो फिल गराइदिनुहुन्छ दाई उहाँ भनेको अन्तर्राष्ट्रिय लेभलको कलाकार हो यो कुरा हो दाइ कसैले प्लेटफर्म पाउँछ दाइ कसैले पाउँदैन पाउँदैन हैन यो कुरा नगरौ कि हामीले पनि चाहिँ इन्डियामा चान्स पाएको भए हामीले जान्थ्यौ है दाइले पाए भए के गर्नु होला त्यसकारण हामी जुन देशमा छौ यहाँ अब भ्यालु छैन नि त छैन हैन त्यसले गर्दा मात्रै हुन त दाइ भनेको त अन्तर्राष्ट्रिय लेभलको कलाकार हो यो कुरा सबै दर्शकहरूले पनि स्वीकार्नुहुन्छ सबैलाई जान अवगत भएकै कुरा होइन सरोज दाइको अभिनय क्षमता र दक्षताको कुरा त सर्वविदितै छ नि होइन र दाइलाई अभिनयकै लागि जन्मेको कलाकार भनेर धेरैले भनेको पनि हामी पाउँछौँ नि त होइन दाइ कति कलाकार आए कति कलाकार गए तर तपाईँलाई किन पनि मान्छेले अझ पनि सम्झिन्छन् भन्दा अभिनय त सरोज खनालले पो गर्थ्यो त अथवा अभिनय गर्ने कलाकार त सरोज खनाल पो त बारम्बार यो नाम आइराखेको हो क्या किनकि हजुर धेरै वर्ष नेपालमा नहुँदाखेरि पनि यो खड्किराखेको हो र धेरैले उदाहरण हजुरको लिइराखेको हो क्या त्यही भएर दाइ हजुरको सपना एउटा त्यो पनि छ अन्त सुरु त गरेको छु तर त्यसले त्यति विधि राम्रो रूप लिन पाइसकेका छैन कि अरू अझै थुप्रै राम्रो कलाकारहरू जन्माउने इच्छा छ आफूले जानेको स्किल नयाँ न्यु कमर्सहरूमा त्यसलाई चाहिँ सेयर गरेर उहाँहरूलाई पनि माथि ल्याउने एउटा इच्छा छ मलाई हजुर दाइलाई सफलता मिलोस् धेरै धेरै शुभकामना दाइ रमेशजीको चाहिँ सपना के अब के गरौँ भन्ने छ रमेश सर मैले प्रायः सपना नै देख्दिनँ म जे गर्छु विपनामै गर्छु अब मेरो किनभने उहाँले विपना थापासँग धेरै फिल्म खेल्नु अब मलाई चाहिँ चाहना के छ भने जबसम्म दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ रुचाइदिनुहुन्छ मेरो माग रहन्छ तबसम्म म एक्टिङ गर्छु त्यसपछि थाहा छैन म के गर्छु म त्यतिखेर सोच्छु म धेरै फ्युचरको बारेमा सोच्दिनँ त्यसले आफूलाई डिस्टर्ब गर्छ सबभन्दा ठुलो कमाइ के हो भाइ अब हाम्रो कलाकारको हिसाबमा सोध्नुहुन्छ भने दर्शक कमाए हो होइन अब एज अ इन्डिभिजुअल मलाई सोध्नुहुन्छ भने मेरो परिवारप्रतिको मलाई आउने जुन माया छ नि त्यसलाई सबभन्दा ठुलो चिज ठान्छु रमेशजीलाई के लाग्छ सबभन्दा ठुलो कमाइ के हो मेरो चाहिँ फेरि अलिक फरक मत हुन्छ नि बाबाजीको मेरो चाहिँ सबभन्दा ठुलो कमाइ भनेको आत्मसन्तुष्टि ओके तपाईँले जहाँ सन्तुष्टि मिल्छ त्यो सबभन्दा ठुलो कमाइ हो तपाईँ सन्तुष्टि मिलेन भने तपाईँले जे गरे पनि त्यसले महत्त्व राख्दैन त्यस कारण म चाहिँ म जेमा सन्तुष्टि हुन्छु त्यो नै ठुलो सबभन्दा ठुलो कमाइ त्यही नै भयो हगि अब अर्को एउटा कुरा जोडिहालौँ सन्तुष्टिका कुरा आउँदै गर्दा समयको कुरा जोड्न मन लाग्यो समय बुझेर तपाईँहरू चलेको हो या समयअनुसार अगाडि बढौँ न भन्ने हिसाबमा बढेको थियो नरेश सर समय एउटा एजमा बुझ्नुपर्छ यदि म टिन हुन्थेँ भने म यहाँ भन्थेँ कि जीवनमा प्लान गर्नुपर्छ जीवनमा अनुशासित हुनुपर्छ जीवनमा सपना देख्नुपर्छ हामी जुन एजमा छौँ म अब मैले प्लान गर्ने होइन
भएको चिजलाई मेन्टेन गर्ने ओके त्यस कारण समयले हामीलाई न हामीलाई सोध्छ न हामीलाई भ्यालु दिन्छ हामी त्यसो किन पछि लाग्ने हामी आफ्नो तरिकाले जीवनलाई अगाडि बढाउने मेरो चाहिँ बुझाइ ओके भनेपछि समय आफ्नो उसमा जाओस् समय पछि दौडिँदैन समय पछि जो दौडिन्छ नि त्यो दौडे दौडे हुन्छ आफू अनुकूल समय बनाउने आफूले आफ्नो जीवनको आफ्नो तरिकाले समय बनाउनुहोस् आफ्नो सबै चिज सिस्टममा राख्नुहोस् समयलाई हेर्नु कसैलाई नहेर्नुहोस् को के गर्यो कसले प्रगति गर्यो कसले के गर्यो कसले कतिवटा बिल्डिङ बनायो कतिवटा फिल्म हिट भए को कहाँ के गरे त्यो कति अब तपाईँ जिममा जानुभयो भने तपाईँ सिक्स प्याएर एट प्याए देख्यो भने तपाईँ एक्सर्साइज गर्न सक्नुहुन्न त फोकस गर्ने तपाईँले आफूलाई फोकस गर्नु पऱ्यो नि त्यो त हेर्ने होइन तपाईँले आफूलाई हेर्नुहोस् आज डे फर्स्ट सेकेन्ड थर्ड फोर्थ ग्रेजुअली समय पछि लाग्नुभयो भने त ल घडी यति मिनट गयो मैले के गर्नु कति क्यालोरी गर्नै सक्नुहुन्न समय त्यति फास्ट सरदारा के लाग्छ दाईको बुझाइमा समय के दाई म चाहिँ नि समयअनुसार चलेको मान्छु म चाहिँ नि आफआफ्नो सोचाइ हो मलाई समयले जे जे गर्दै जा भन्यो मैले त्यति नै गरेँ अहिले जुन किसिमको क्यारेक्टरहरू गरेको छु नि होइन यो मेरो समयको माग हो कि मैले अहिले जुन बुवाको रोलहरू काकाको रोलहरू दाईको रोलहरू गर्न थालेँ यो समयको माग हो अब यो समयमा आएर पनि मैले रमेश उम्पेत्री उप्रेतीजीले ऐश्वर्यामा एकदम हिरो खेल्नुभयो फाइट खेल्नु भने मैले पनि त्यही गर्नु खोजेँ भने यो अलिकति अपाच्य हुन्छ दर्शकको लागि त्यस कारण म चाहिँ नि समयअनुसारै आफूलाई ढाल्दै लगिरहेको छु आफआफ्नो सोचाइ हो आफ्नो बुझाइको बुझाइ हो अब यही समयका कुरा आउँदा अबको समय चाहिँ त्यहाँ टेबलमा क्यु कार्ड छ मेरो एउटा साथी छ लेखेको त्यो क्यु कार्डमा नाम चलेका व्यक्तित्वहरू हुनुहुन्छ प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ हाम्रै क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ त्यो व्यक्तित्वलाई एकले अर्कालाई चिनाउनु पर्यो हाउभाउका साथ पहिला कसले चिनाउने म सोध्छु है ल पाले पालो चिनाउँदै ल अघि भर्खर तपाईँ सुरुमै एक्टिङ पनि गरेर देखाउनु भएको थियो होइन अब एकदम इजी छ उहाँको अलिअलि एक्ट त गर्दैन पर्दैन होइन अब एक्टै गर्नु पर्दैन यसमा सिम्पल एउटा गरिदिउँ न हे गरेर कराइदिए पुग्छ एक्टिङै होइन कराउने होइन उहाँको त त्यो चिन्नको लागि ट्रेड नाके भयो रमेशजीले बडो राम्रो क्यारिकेचर गर्नुहुन्छ एकचोटि राजस्थानको क्यारिकेचर गरौँ न रमेशजी के छ हाल खालि उहाँको हे मात्रै होइन धेरै एउटा क्वालिटी छ आदरणीय दाई छ हाम्रो सबैको रेस्पेक्ट दाई हो ओके मेरो पालो होइन पाले पालो चिनाउँदा पनि हुन्छ कन्टिन्यू चिनाउँदा पनि हुन्छ चिनाउनु न धेरै बोल्नुहुन्छ होइन अनि जहाँ पनि छिर्नुहुन्छ जे पनि गर्नुहुन्छ अलराउन्डर फिल्ममा होइन अनि तपाईँको लुगा पनि मिलाइदिन्छ कपाल पनि काटिदिनुहुन्छ होइन मैला पात्र हो कि मैला पात्र होइन अनि म किचनतिर भाँडा पनि चलाइदिनुहुन्छ बिहान चार बजी गएर चारजना मेकअप गर्नु पनि भ्याउनुहुन्छ गौरी मल्लजी होइन अझै एकचोटि भन्न पाइयो बढी फिल्म पनि खेल्नु भएको थियो जमानामा अनि तपाईँ हामी सुरुवातमा सँगै फिल्म पनि खेलाएको थियौँ त्यति भन्दा नि बुझ्नुभयो अघि उहाँको नाम हामीले उच्चारण पनि गरिसक्यौँ होइन उच्चारण पनि गरिसक्यौँ विपना थापाजी त होइन हो त्यो खाना पका त्यस्तो चाहिँ मेरो पालामा हुनुहुन्थेन किनभने म उहाँको नाउँ आइहाल्यो विपना थापाजीको पहिलो फिल्म उहाँसँग हो जन्मभूमि अनि पहिलो दिन एक्टिङ गर्न आउनु एकदम दुब्ली हुनुहुन्थ्यो रगत खेल्ने बेलामा त अलिकति मोटाइसके हो किनभने एउटा रेप सिन उहाँले गरेको मलाई अहिले पनि याद आउँछ पिक्चर सुन्दरी जलमा विपना थापाको जिउभरि निलै यस्तो पातलो अब त्यतिखेरको रमेश सुप्रेती होइन सुटिङ ढुङ्गा खाएर पचाउने बेला थियो त्यस्तो पछि कुरा गरौँला त्यसको अनि पहिलो दिन सुटिङमा आउनुभयो अब त्यो अगाडि अब त्यतिखेर हामी त इस्टाब्लिस भइसकेको थियौँ नि त यस्तरी काम कामै नै हो अनि त्यो सब कुरा मसँग गर्ने बेलासम्ममा म फिल्म लाइनबाट पलायन भइसक्यो अब यो सेकेन्ड के हो सेकेन्ड तपाईँको पालो हो नि त
जसलाई नेपाली सिनेमाको भीष्म पितामह नाउँले चिनिन्छ। ओबियसली निरज सम्मान निर्दयलाई हजुर तपाईँ पर किनभने मैले फर्केर आइसकेपछि उहाँको तिनवटा प्रडक्सनमा काम गरेर म यति नजिक भएको छु उहाँसँग एकदमै दादा पनि बाबु बाबा नै भन्नुहुन्छ भन्दा छोरा भन्नुहुन्छ भाइ भन्नु हजुरलाई पनि अहिले नचिने भएको छोरा पनि भन्थे अरू पनि थियो चिनिहाल्नु सिद्धिहाल्यो भन्दै भुवनले बाबा छोरा नभन्ने चाहिँ कसलाई हो कोही हुनुहुन्छ इन्डस्ट्रीमा अब आफ्नो समकालीन मलाई राजेशजीले जाने भन्नु सबभन्दा नजिकको मान्छे नै उहाँ भयो भनेपछि भुवन दाईले बाबा छोरा नभन्ने भनेको मान्छे राजेश दाईले भनेपछि अब हामी त उहाँहरूको अलिकति होइन हामी त साँच्चीकै पर्यो पनि हामी त छोरै होइन भन्नु भन्नुहुन्छ विशेष गरेर उहाँलाई अलिकति आफ्नो केही काम दिनु पर्यो नि त त्यो हरेक नाताहरू जोडिदिनुहुन्छ उहाँले छोरा अब मेरो पालो हजुर ओहो नेपालमा साईरामको भक्त दाई त हजुरले त सिधै त्यसरी भनिदिएपछि मलाई एउटा कुरा जिन्दगीमा नरेछि कहिले पनि आएर मलाई कसैको क्यारिकेचर गर्न ओके राजीको पनि त्यति क्यारिकेचर गर्ने कलाकार त होइन त्यो भएको हुनाले अलिअलि फेमस चिज छ नि हौ भन्ने अनि हामी सक्दैन हजुरको पालो उहाँले अब ज्यादै एक्टिङ गर्न जाने खाइलाग्दी हिरोइन खाइलाग्दी पनि अनि एक्टिङको भण्डार ल त चिने चिने मैले एक्टिङको भण्डार भनेपछि त गौरी मल्लजी नै होला कि खाइलाग्दी छ नि त बिचमा एउटा ए ठुल्ठुलो थाई ए अब त्यो थाहै छैन मलाई हाम्रो पालामा यति यति साह्रो माथि उचाले भनेदेखि होइन सम्भवत उहाँको पहिलो फिल्म पनि मसँगै हो अहिले अमेरिकामा हुनुहुन्छ उहाँ हो सायद म सिधै भनिदिन्छु नि मिलाएर तपाईँलाई सबभन्दा मनपर्ने हिरोइन पनि हो उहाँ तपाईँले धेरै काम गरे मान्छे पनि हो यति भनिसक्यो दर्शकले बुझ्नु होला जलसा जलसा मलाई पनि मनपर्ने नायिका जलसा उहाँको पनि पहिलो फिल्म मसँग हो ए हो भनेपछि हजुरसँग धेरैको पहिलो फिल्म परेछ क्या हो मसँग म भन्दा करिश्माजी क्रिस्टीजी गौरी मल्लजी मात्रै सिनियर हो त्योभन्दा पछि आएको जति पनि हिरोइन हुन्छ प्रायःको फर्स्ट फिल्म मसँग छ उहाँभन्दा त राज दाई पनि जुनियर होइन मतलब होइन म त स्टेजको हिसाबले चाहिँ जुनियर हो फिल्ममा चाहिँ नि हामी एकै दिन सुरु भयो मेरो चोटको आँखा आँखा बोलिरहेछ भनेर उहाँको युगदेखि युगसम्मको त्यो के होइन अर्को गीत थियो त्रिभुवन पार्कमा सुटिङ थियो हजुर अनि मेरो फिल्म मेरो डाइरेक्टर चाहिँ कमल राई अनि उहाँको चाहिँ नि वसन्त जङ्ग रायमाझी कराएपछि अब त्यो स्पिकरै चाहिन्थेन त्यसरी याद गरेको मैले ओहो पालो मेरो बहुत गाह्रो छ यार यो चाहिँ नि मलाई एकदम मनपर्ने कलाकार हो उहाँ र मलाई एकदम मन पराउनुहुन्छ होइन अब पहिलो फिल्म मसँग खेल्नुभयो त्यसो म अमेरिका गएँ उहाँ पनि अमेरिका हुनुहुन्छ आफ्नो नाम कसरी भन्नु रमेश प्रेतीजी जस्तै अघि रमेशजीले पनि यो कुरा उठाउनु भएको थियो हामी क्यारिकेचर गर्ने मान्छे होइन हामी एक्ट गर्ने यस्तो किसिमको भर्सटाइल एक्टरहरू जो एउटा फिल्मबाट अर्को फिल्ममा दोहोरिँदैन नि उसको एक्ट त्यो मान्छेको क्यारिकेचर गर्न सकिँदैन प्रायः हो र म अब एकचोटि अमेरिका आउनु भएको थियो हाम्रो दीपक राजगिरीहरू जितु नेपालहरू सबैजना अनि उहाँहरू यस्तै एउटा प्रोग्राम थियो कि त्यहाँ अनि उहाँहरूले मेरो क्यारिकेचर गर्नु पर्थ्यो मेरो क्यारिकेचर गर्नै सक्नु किनभने हामी टाइप एक्ट गर्दैन
त्यही भएर मैले आज उहाँको क्यारिकेचर पनि गर्न सकिनँ. मैले अहिलेसम्म कुनै पनि कमेडियन साथीहरूले मेरो क्यारिकेचर गरेको थाहा छैन. त हुन त म अब क्यारिकेचर गर्ने लायकको कलाकार पनि होइन, त्यो लेभलमा पुगे पनि छैन. त्यो लेभल होइन, त्यो त झन् माथिको लेभल हो. किनभने जो मान्छे रिपिटेडली एउटै खालको एक्टिङ गर्दैन नि, त्यो मान्छेको क्यारिकेचर गर्न गाह्रो छ पक्का. अब एउटा दुईवटा हावभाव हुन्छ, जस्तै राजेशजीको हे भन्ने छ, त्यो कुरा भिन्दै उहाँको पहिचानै त्यही हो. अब त्यो भन्दाखेरि फरक परेन, तर रिपिटेडली एउटै किसिमको एक्टिङ नगर्ने भर्सटाइल एक्टरहरूको क्यारिकेचर गर्ने प्लिज. फेरि कसरी बयान गरौँ, बालै बाल बालै अरू के भन्नु. मैले चाहिँ मैले चिनिसकेँ के गर्नु उहाँको बारेमा, होइन उहाँको हँसाइको कुरा के गर्नु. आजदेखि गालामा एउटा कुरा के छ भने, एउटा फिल्ममा चाहिँ जुङ्गा बिना देखाएको थिएँ मलाई, मैले धेरै नराम्रो देखाएको थिएँ मैले, होइन. अब उहाँ व्यक्तिको नाम के हो भन्नु, बिना उहाँ जुङ्गा बिना नभए कहिले पनि मैले एउटा एउटा फिल्म चाहिँ खेल्नु भएको थियो. उहाँ चाहिँ बिना जुङ्गाको हुनुहुन्थ्यो, उहाँलाई सबभन्दा नसुहाएको म चाहिँ त्यस्तो लाग्यो मेरो आफ्नो विचार हो. त्यही फिल्ममा फेरि जुङ्गा भए पनि थिएँ सरोज दाईको कुरा आइहाल्यो. कुन फिल्म थियो दाई त्यो जुङ्गा नभएको फिल्म? पिजडा. पिजडा भन्ने त्यसमा डबल रोल थियो, डबल रोल थियो. तर जुङ्गा भएको नभएको मान्छे आयो कि बिउँछ होला त, किनभने त्यो क्यारेक्टरै त्यस्तै थियो कि अरू सबै एक्टिभिटिज सिमिलर हुनुपर्ने. किनभने हिरोइनको हिसाबमा उसको हस् बोयफ्रेन्ड हुन्छ, त्यो चाहिँ जुङ्गा भएको हुन्छ, त्यो मरिसकेको हुन्छ. अब यो जुङ्गा नभएकोसँग भेट हुन्छ, डबल रोल छ. त्यही हो, जुङ्गा काटेर घर गएको दिन मेरो छोरा सानो छोरा 6-7 महिनाको भएको थियो, तर्स्यो होइन काखमै आएन. आमा चाहिँले बाबा बाबा भनेर चिनाउँछ, छोरो उता फर्किन्छ कता छ बाबा भनेर खोज्दालाई. त्यति विधि अब हुँदो रहेछ मलाई. तर दाइ जुङ्गामा सुहाउने मान्छे मैले थोरै देखाएको छु. अनिल कपूर होइन, हाम्रो भुवन दाई. हाम्रो भुवन दाई यता भुवनलाई सरोज दाई नै सम्बद्ध. जुङ्गा बिना भुवन दाई पनि राम्रो देखिनु देख्नुहुन्न. मैले पनि उहाँलाई पनि भुवन दाईको जुङ्गा बिना देखाएको छैन मैले. ओके, अब अर्को चिनाम त उहाँ पनि अभिनयको खानी नै हो. अनि उहाँलाई सिनेमामा ल्याउने चाहिँ नि हाम्रो वरिष्ठ निर्देशक, उसँग मैले पनि एउटा दुईवटा सिनेमा काम गर्ने मौका पाएँ, प्रकाश थापा. उहाँले ल्याउनु भएको हो. अनि मैले मेरो फिल्म करियरमा सबभन्दा बढी भन्नै पर्दैन अहिले भन्नु लाउनु प्लिज करिश्मा होइन अब म अझै एउटा क्यू दिन्छु. अघि भर्खर हामी एउटा प्रोग्राममा सँगै थियौँ, गौरी मल्ला. गौरी दिदी ओके, उहाँ ह्यान्डसम नायक हो, जिउस्यु एकदम कसिलो छ उहाँको, होइन. मैले जिमसिम गर्नुहुन्छ दाई, आदरणीय दाई हो. अनि ह्यान्डसम नायक उहाँमा पर्नुहुन्छ, दाइले सम्भवत सायद सँगै काम गर्नुभएको छैन भनौँ. उहाँ चाहिँ तपाईँको पनि दाई, मेरो पनि दाई, ल महादाई हो नि दाई मात्र. अनि मैले काम गरेको छैन, सायद गर्नुभएको छैन छैन कि जस्तो मलाई लाग्यो, होइन. मलाई पनि त्यस्तै लाग्छ, त्यस्तै लाग्छ. मुभीमा चाहिँ सँगै गर्नुभएको छैन जस्तो लाग्छ मलाई. यसो सम्झिँदाखेरि गर्नुभयो भए अहिले भन्नु होला पछि. अनि उहाँको घर चाहिँ एकदमै रमणीय ठाउँ फालपातिर हो, यो नै भनिदिन्छु. गरेको छु उहाँसँग दुईवटा फिल्म गरेको छु, दुईवटा फिल्म गरेको छु. कुन कुन फिल्म? एउटा जन्म जन्म, एउटा कर्जा. अहिले रिसेन्टली लास्ट इयर हाम्रो सुदर्शन थापाजीको रिलिज हुन बाँकी छ, कोभिडले रोकिरहेछ. सम्हालिन्छ कहिले मन भन्ने हामी लन्डन गएर सुटिङ पनि जन्म जन्म भन्ने सिनेमा. अहिले रमेशजीले ह्यान्डसम हिरो भनेर धीरेन्द्र दाईलाई भनिराख्दा तपाईँ आफैलाई चाहिँ कतिको ह्यान्डसम मान्नुहुन्छ? हामी त तपाईँलाई ह्यान्डसम भन्छौँ, यही कुरो सरोजदालाई पनि हामी ह्यान्डसम भन्छौँ. म दुवैजनालाई यही कुरा सोध्छु, आफू चाहिँ कतिको ह्यान्डसम लाग्छ? मलाई नराम्रो चाहिँ लाग्दैन, ठिकै लाग्छ. ह्यान्डसम राम्रो मान्छे भनेको यो हो जसको सोल राम्रो हुन्छ, मन राम्रो हुन्छ, होइन, सोच राम्रो हुन्छ. सोच राम्रो हुन्छ, यो अनुहार त समय पछि खुम्चिन्छ. ह्यान्डसम त्यो हो जसको यो राम्रो. एउटा दुईवटा केस भनेको त्यस्तै, जस्तै म
हिरो हुनु भन्ने कुरा एउटा एउटा अनौठो कुरा हो कि जतिखेर म हिरो भएको थिएँ होइन पछि सिक्दै सिक्दै अलिकति राम्रो देखिन थालेँ मेकअप गर्न पनि जाने मेकअप म्यानहरूले पनि अलिअलि लिपपोत गरिदिए मानु चाहिँ मानु मेरो वेट 45 केजी थियो म त्यति दुब्लो थिएँ ए म पहिलोचोटि फिल्ममा आउँदाखेरि मैले हेर्छु त चोट है त्यति दुब्लो विजय पराजय हो विजय पराजय भुवन दाईहरूले अब हामीले त्यो एकदमै त्यो सिनलाई हामीले बहुत भल्गर भन्थ्यौँ हामीले हेरेको थियौँ नरेशजीले हेर्न पाउनु पनि पाउँदैन विजय पराजय हेरेँ तर एउटा त्यो अचम्म थियो म अब पहिलोचोटि फिल्म खेलेको ठुलो पर्दाको एउटा क्युरियोसिटी हुन्थ्यो नि जय नेपालमा 101 दिन मनाएको थियो कि त्यो सिनेमाले अनि 50 दिन कटिसकेपछि के छ रेस्पोन्स भनेर म सिनेमा हलको बाहिर जान्थेँ कि यसो अनुहार छेकेर ठ्याक्क त्यो सिन सिद्धेपछि हल लाइक 75% खाली हुन्थ्यो होइन त्यो रिपिटेडली हेर्न जाने दर्शकहरू मात्रै त्यो एउटा सिनको लागि कस्तो त्यहाँ चाहिँ त्यो फिल्ममा चाहिँ आदरणीय दाईहरू हुनुहुन्थ्यो भुन्दै हुनुहुन्थ्यो कृष्ण मल्ल होइन तर हामी सबैको दिमागमा त्यतिखेर चाहिँ अब हामी त टिनेजर थियौँ नि अनि के भन्थ्यो भने त्यो फिल्म हेर्नुपर्छ त्यहाँ बाबाले हट सिन छ अरू फिल्म के छ मतलब होइन विजय पराजयमा सरोज खनाल र रूपा राणाको बवाल भेट सिन छ इन्टिमेसी सिन छ भनेर भनिन्थ्यो अनि हामी पनि त्यो हिसाबले लहलैमा गएर फिल्म हेर्थ्यौँ आजको दिनमा त्यसलाई फर्केर सम्झिँदाखेरि खासै के पनि थियो सबभन्दा रमाइलो पछि के पनि भएको थियो भने त्यो सिनको सिन खिच्यो अब अहिलेको जस्तो मन्टरमा तुरुन्तै हेर्ने जमाना थिएन थिएन हो खिचेर बम्बई पठाइयो त्यसलाई त्यहाँ प्रोसेसिङ गरेर फेरि लिएर आएँ अनि त्यो 16 नेपाल चलचित्र विकास साई नेपाल चलचित्र संस्थान थियो त्यतिखेर अनि डबिङ गर्नु भयो अनि त्यसको डाइरेक्टर हाम्रो राजेन्द्र सलम अनि तिम्रो दुईजनालाई अझै बढी फिल आउला तिमीहरू दुईजना चिरेर सँगै डब गर डाइलेक्ट त थिएन स्यासारो सुसु सिन यसो हेर्दै गए तर पारना बरबर्ती रोएर म गर्दै गर्दिनँ मेरो त अब यो करियरै चौपट हुन्छ यो सिनले गर्दाखेरि भनेर ऊ निस्क्यो बाहिर अरे डाइरेक्टरले सम्झाउनु भयो मान्दै मानेन अनि ल सरोज आफै सम्झाउ र यसमा हाम्रो डाइलग आवाज त छैन सास मात्रै हो तिमीले नगरे पनि एबिसिडी कसैले गर्छ त्यो त तिम्रै हो भनेर दर्शकले हेर्छन् अब सिन आउँछै आउँछ सिनेमाको पर्दामा आऊ गरिदेऊ डबिङ भनेर फकाइ ओरिकन अनि हामीले डब गरेको थियो खास त्यस्तो के पनि थिएन त्यो त्यो पिरियडको त्यो समयको अलिकति किनभने त्यतिखेर अब यति हिरोइन यति सारी उचाल्दाखेरि सिटी बल्थ्यो हलमा त्यो जमानाको कलाकार हो नि त हामी त्यो युगदेखि युगसम्म फिल्म हामी हेर्न जान्थ्यौँ एकदम चङ्गे पाण्डे मिथुन चक्रवर्तीको फ्युजन चाहिँ हिरो आशा आयुष्मान भनेर हाम्रो हामी त्यतिकालमा सबै गरेर हेरेको अनि हामी त्यो एउटा सिन छ क्या त्यो डान्स पनि कहिले टाङमुनिबाट छिर्ने कहिले कृष्ण दिदी उहाँहरू सिटीमा सिटी बजेको हलमा हो आज यस्तो फर्क हेर्दा त के पनि लाग्दैन कि समय हो समय हो त्यस कारण भन्यो भने समय त्यस्तो थियो अलिकति पुराना ती सम्झना हजुरहरूको कामको कुरोमा त्यो रमाइलो केही घटनाहरू छन् पुरानो केही सम्झौँ न मेनी मो उहाँको फर्स्ट फिल्मकै अघि पनि कुरा उठाएको थिएँ मैले सुन्दर जलमा एउटा रेप सिन थियो त्यसपछि मेरो इन्ट्री हुन्थ्यो मैले धुलाइ गर्नुपर्ने अनि पहिला रेप हुनु पऱ्यो नि त विपनाको कुरा गरेर सेकेन्ड कि थर्ड फिल्म हो विपनाको तपाईँले पातले अब त्यो खोलामा पानीमा रमेशजीले यस्तो रेप गरिदिनुभयो बिचरा त्यो गोरी मान्छे हो नि त ऊ त्यो समातेको हो जाँतै निलै निलो डाम्बा आयो कि मलाई त त्यतिखेर उहाँसँग भन्दा उहाँसँग म नजिक थिएँ नि त अनि मैले डाइरेक्टरले मलाई के गरेको यो घर भन यार मर्छ यार त्यो विपना थापा अनि उहाँले चट्ट फर्केर तपाईँ बडा रियल एक्टिङ गर्ने भन्नुहुन्थ्यो नि मैले पनि रियल एक्टिङ गरेँ भनेर त्यसपछि मेरो बोल्की बन्द हाम्रो त्यो सुटिङै पाएको भएको छ त्यही सिनमा सरोज दाई सुटिङ गर्नु मान्नु भयो है दाई घटना तपाईँ भनिदिनु भन्नु भने पुरानो सम्झना हो नि अब त इतिहास भइसक्यो मलाई त के पनि थाहा थिएन मेरो त पहिलोचोटि एक्टिङ कसरी गर्छ कहीँ सिके पनि होइन अहिले यस्तो खालको चाहिँ कहीँ युट्युबदेखि केही पनि थिएन मैले कहीँ कोर्स ल्याए पनि केही पनि थाहा छैन एउटा फिल्ममा खेल्ने अब बन्न त हिरो बन्थ्यो तर कहाँबाट हिरो बन्ने थाहा छैन कसले मलाई हिरो बनाउने होइन थियो त्यो जसरी पनि फिल्ममा खेल्न
फिल्ममा पैसा आउँछ पनि थाहा छैन होइन, खेल्न पाएको सुटिङ गर्नु एक्सन सिन अब उहाँले दाइले भनिहाल्नु भयो रेप सिन एकदम उसलाई पानी पर्ने ढाँगाडु गर्नु पर्ने मलाई के थाहा बिस्तारो सम्हाल्नुपर्छ भनेर मैले त साँच्चै रेप गरेको थिएँ ढाँगाडु छ चढ्याम हान्नु पर्ने जम्मै हाने फेरि पानीमा जानु उहाँ त रुन थाल्नु भयो त्यो प्याड राइन दाइले सम्हाल्यो दाइले त्यसले दाइलाई गएर के भन्नुभयो दाइ जब खानु जान्छु अब त्यहाँबाट अर्को सर्ट के थियो भने म पानीबाट उसलाई झ्याममा हानेर यस्तो टर्न दिनुपर्ने उहाँ पानीमा डाइभ दिएर त्यतिखेर है उहाँको एन्ट्री विपनालाई रेप गरेर समातेर पानीमा झालन झुलुम के गरेर पानीमा डुबाएर एक झाप हानेर बियो झलाएर पानीमा चाहिँ ड्याङ टर्न गर्ने बेलामा सरोदय माथिबाट डाइभ दिएर आएर मलाई के गान्नुपर्ने यसरी यसरी के गाए कि होइन अब मलाई त यहीँ नि कि मलाई अब यसरी ड्याममै लाग्यो होइन लगाएपछि म त छरङ्ग भयो किनभने म अब उमेर होइन मलाई एकदमै रिस उठ्यो नि त अलि रिसा पनि होइन भन्ने होइन कोही मेरो पालो हुने कि अनि राइन त फेरि उचाल्ने हो नि त त्यो किक पनि राइन्द्रले उचालेर हालेको हो कि अनि राइन्द कस्तो भने उता उचाल्दो उता यता गएर उचाल्ने राइन्द्र घडी राइन्द्रले अनि आशा भने के पख पख भने अब तिम्रो पालो दिने भने बेसी हान्दै भने कि मलाई पनि के थाहा रिस पनि रहेछ ड्रामला हानेको दही पनि राई दही त म सुटिङ गर्दिनँ सुटिङै भएन नि त्यो प्याकअप साँच्चीकै हान हान्नु भएछ त साँच्चीकै हाने हो भने त मैले चाहिँ विपनाको रिस पोख्या मलाई यहाँ चाहिँ दुखेर मैले आफ्नो रिस मात्रै पोखेँ मैले हानेको इन्ट्रेस्ट हानेको त्यो त अब थाहा थिएन नि त अनि उचाल्ने चाहिँ अब यो गर्नु हुँदैन भने अब राइन्दले भने अब त्यो हुन्थेन नि त एक्टिङ हो क्या यस्तो गर्नुहुन्छ राइन्दले चाहिँ मजा आउँदो रहेछ रियल देखियो भन्ने होला होइन मलाई धेरै उनीहरूलाई त जति छोयो त्यति रियलिस्टिक हुन्छ नि त कति ठाउँमा मलाई त म त भिलेन हुँदाखेरि पनि मलाई राइन्दा धेरै ठाउँ उचालेछ कि अनि त्यसले गर्दा त्यो भएर उहाँले सुटिङ प्याकअप गर्नुभयो त्यतिखेर चल्थ्यो सुटिङ प्याकअप गरेर हिँड्नुभयो आफ्नो पावर चल्थ्यो त्यसपछि अब त्यो फिल्मलाई मिलेपछि यी त पुरानो कुरा अहिले सम्झिँदाखेरि अर्कै आनन्द आउँछ होइन हाँस पनि उठ्छ रमाइलो पनि लाग्छ जीवन भनेको छ नि जीवन जस्तो हर्ट बिट छ नि तपाईँलाई थाहा जिउँदो मान्छेको हर्ट यसरी यस्तो झिकझ्याक हो नि त यसो भए त डेथ हो नि लाइफ पनि यस्तो हुनुपर्छ कि तपाईँ बिहान उठ्नुहुन्छ अफिस जानुहुन्छ पाँच बजी घर आउनुहुन्छ फेरि श्रीमतीले भने मान्नुहुन्छ श्रीमाले त्यो के लाइफ हो त्यो म त अलिक झिकझ्याक हो नि कहिले कहिले दुःख होस् किनभने स्ट्रगल मजा आउँछ क्या जीवन पक्का अब यहाँहरूको चलचित्रको यात्राका कुरा गर्दा 60 माथि फिल्म खेलिसक्नु भएको छ तपाईँको दाइको 50 माथि फिल्म तपाईँले खेलिसक्नु भएको छ यसो हेर्दा आफैलाई पनि लागेको कुरा अरूले के भन्छन्तिर नलागौँ आफैले अभिनय गर्दाखेरि यो नायिकासँग चाहिँ मेरो जोडी जम्यो है भन्ने लाग्छ नि त्यो अलिकति मलाई कुरा गर्न मन लाग्यो रमेशजीलाई चाहिँ को नायिकासँग चाहिँ आफ्नो जोडी जमेको जस्तो लाग्यो बढी जलसासँग चाहिँ मेरो धेरै कुरा मिल्थ्यो कि केमिस्ट्री मिल्ने काम गर्ने तरिका अनि हामी दुवैजना कहिले पनि फिल्मको कलाकार जस्तो एक्टिङ गर्ने थिएनौँ होइन मैले चाहिँ म बहिनी नै भन्थेँ होइन अहिले पनि बहिनी नै हो तर हामी एकदमै सँगै स्ट्रगल गरेको मभन्दा सिनियर हो एक्टिङमा तर म नेगेटिभ यो माइले लाउन सताए भन्ने एउटा फिल्म थियो त्यसमा मैले टङ्के भनेर खेलेको थिएँ उहाँदेखि मेरो करियर सुरु भएको अनि त्यसपछि पहिलोचोटि हिरो भएँ फिल्म पराई घरमा उहीँ हिरोइन अनि त्यहाँबाट सुरु भयो जर्नी कि त्यहाँबाट धेरै फिल्म मैले जलसासँग काम गरेको छु त्यसले गर्दा मलाई एकदमै सजिलो र धेरै मिस गर्छु म जललाई अहिले पनि जल भए सायद सरोज दालाई चाहिँ कुन नायिकासँग चाहिँ अलिक बढी जोडी जमेको लाग्छ मेरो त्यस्तो जोडी नै त जमेन किनभने अघि नै मैले भने सबै पछि आउनुभएको कलाकारहरूको पहिलो फिल्म मसँग थियो तर मलाई काम गर्न एउटा सहज चाहिँ गौरी मल्ल हो उहाँसँग काम गर्दाको अर्कै च्यालेन्ज जस्तो पनि लाग्ने होइन त्यसले गर्दाखेरि अलिकति बढी फिल्म पनि उहाँसँग खेलाएको छु तर मतलब होइन अब एक्टिङको कुरालाई छोडेर जोडी जमा ओहो यो चाहिँ कस्तो स्वाक हो भन्ने चाहिँ लाग्छ नि दाइ कहिले काहीँ त्यो चाहिँ नि उहाँले अघि भर्खर नलिनु भएको करिश्माजी उहाँसँग होइन थुप्रै सिनेमाहरू गरेँ मैले लगभग गौरीजी र उहाँसँग बराबरै हो तर गौरीजीसँग चाहिँ कस्तो भयो भने कुनैमा आमा पनि हुनुभयो उहाँ मेरो कुनैमा भाउजू हुनुभयो
कुनैमा गर्लफ्रेन्ड हुनुभयो, कुनैमा श्रीमती हुनुभयो। करिश्माजी चाहिँ सधैँ गर्लफ्रेन्डमै रहनुभयो। दाइ जोडी जम्दै नजमाएपछि को सधैँ भनिदिन्छु त्यो पाइयो एकजना पाइन्छ। अघि त्यो फिल्मको नाउँ पनि आएको थियो जन्म जन्म भन्ने, शीतल नेपाल डाइरेक्टर को, उहाँलाई के लाग्यो नेपालमा हिरोइनै छैन जस्तो गरेर उहाँले बम्बेबाट हिरोइन ल्याउनु है। नेपालभरि पुरा त्यो इन्डस्ट्रीभरि भयङ्करै हल्ला चल्यो कि बम्बेबाट हिरोइन आएछ भने। म त्यतिखेर अर्को सिनेमा गरिरहेको थिएँ अनि त्यो सिनेमा चाहिँ कस्तो भने ठ्याक्कै इन्टरभलसम्म धीरेन्जीको ठ्याक्कै इन्टरभल पछि म मात्रै, दुईजनाको सेपरेट इन्टरभल पछि अगाडि पछाडि छ। अनि धीरेन्जीको गर्दै गर्नुहोस् म यो सिनेमा सिद्धाएर आउँछु भने, तर भित्रैबाट चाहिँ इच्छा के थियो भने बम्बेबाट आएको हिरोइनसँग एक्टिङ गर्ने। भुवन दाई त प्लेन चढेर हेर्नै जानुभएको छ, नाउँ भनेर तपाईँ चिन्नुहुन्न हेर्नुहोस्, श्वेता गौतम भन्ने आउनु भएको थियो। त्यहाँबाट म जुन दिन गएँ सुटिङ गर्न, त्यो दिन शीतल दाईले एयरपोर्टकै सिन राख्नु भएको थियो है। त्यहाँ टक्क एयरपोर्टमा ओर्लेँ, म मेकअप सेकअप गरेँ, अनि हिरोइन खोइ त भने खोज्छु, देख्दिनँ त हिरोइन त, म त भुवनदाई हेर्न गएको प्लेन चढेर, सुन्नु न गफ गरेँ, अनि हिरोइन खोइ त अब बम्बेदेखि आएको, आफूले देखेको हिरोइन त्यतिखेर गौरी करिश्मा एक्स एक थिए, क्रिस्टीजी होइन भनेर शीतल दाईले पनि गाह्रो मानेर देखो कि, अनि यो हो तपाईँले ल्याएको कहीँ पाउनु भएन। अनेस्टली थ्रु आउट फिल्मभरि करिब 30 दिन बसेर म सुटिङ गरेँ, कुनै पनि दिन त्यो केमिस्ट्री नै भएन कि, प्लिज केमिस्ट्री नै मिलेन मेरो, मैले घार घुर गरेर सिद्ध्याएँ त्यो फिल्म है। जन्म जन्म र राम्रै चल्यो पछि, एउटा चाहिँ नि त्यो जोडिन्न रमाइलो के थियो भने, रमाइलो के थियो भने नि त्यो फिल्मभरि म भूत, त्यही भन्न खोजिरहेको थिएँ म भूत भएको हुनाले शीतल दाईले त्यो भुतिनी ल्याएरै छ भनेर। अब यो यही कुरो बुझ्न मन लाग्यो, कोही त्यस्तो नायिका तपाईँलाई यो चाहिँ मलाई सुहाउँदै सुहाएन किन खेल्नु पर्यो नि यो भन्ने भयो कोही छ? उहाँले त बम्बई गएर भनिदिनु भयो, मेरो त बम्बईबाट कोही हिरो नै आएन आएन, त्यस कारण सबै नेपालमै आर्टिस्टसँग खेले हो, त्यसरी म भन्दिनँ सर, नभनौ ठिक छ, होइन त्यो मैले चाहिँ नि यो बम्बई भनेर मात्रै होइन, बम्बईबाट भनेर मात्रै होइन होइन, त्यस्तो त्यो त्यो कारणले भने होइन, मैले बम्बईको अरू दुइटासँग पनि काम गरेको छु, मैले दुइटा हिरोइनसँग उहाँहरूको बारेमा त मैले त्यस्तो नाम के पनि भनिनँ, यो चाहिँ साँच्ची नै के त्यो मैले चित्तलाई के ल्याएर योभन्दा त कति गुणा राम्रो छ, हाम्रो करिश्माजीहरू, गौरीजीहरू, क्रिस्टीजीहरू के ल्याए त मैले भुवनले प्लेन चढेर हेर्न यसैलाई हो त। आज हजुरहरूसँग कुराकानी साह्रै रमाइलो भइरहेछ, हजुर मैले बडो इन्जोय गरिरहेको छु, हामीलाई पनि मजा आइरहेछ, आज त मैले त धेरै कुरा सिक्ने मौका पाएको छु, आजदेखि बाबा सर्वश्री रमेश उपेतीज्यू भनेर सम्बोधन गर्छु म आजदेखि, एक्टिङ उहाँसँग सिकिरहेछ, उहाँको हेरेर इन्सपायर भइरहेछ, म पनि अब भाग्य आज मलाई यो उपेती बन्धुहरू अचेलभरि यही मार्गतिर हो कि क्या हो, उता निखिलोप्रति चाहिँ दारी नै पालेर, निखिल त निखिलेश्वर बाबा हो, म त बाबा होइन नि, म त खालि तपाईँ पनि रामेश्वर बाबा भन्न मिल्छ नि त, होइन म चाहिँ अब अलिकति रमेशबाट रामेश्वर बाबा, ऊ त धेरै माथि है, धेरै माथि, पहिले के अरे हाम्रो सुनिलाईले भन्थ्यो नि धेरै माथि भनेर, धेरै माथि। अब तपाईँहरूको छेउमा त्यहाँ गिफ्ट आएको छ, चिया कतिको पिउनुहुन्छ? चिया पिउँछ, ओके तपाईँ चिया पिउनुहुन्छ? म चिया ब्ल्याक टी पिउँछु, हो ब्ल्याक टी र ग्रिन टी छ त्यहाँ, हजुर तपाईँहरूलाई त्यो दुई दुईवटा प्याकेट छ, नेपालको पहिलो टी लाउन चियापानको तर्फबाट त्यो रोज्नु पर्यो, त्यहाँ ऱ्याप गरिएको जुन उपहारहरू छ अब एकले अर्कालाई दिनु पर्यो, ओके अब रमेशजीले रोजेर सरोज दाईलाई दिनु पर्यो, सरोज दाईले रोजेर रमेशजीलाई दिनु पर्यो, यो कार्यक्रमको तर्फबाट यहाँ भित्र के छ भने हामीलाई थाहा छैन, थाहा छैन तर कुरो राम्रै छ, नखोल्ने परेन यहाँलाई रोज दिउँ घरै गएर खोल्ने, यो सबभन्दा अनौठो लाग्यो मलाई यो चिज के हो थाहा, मेरो भाइ आजदेखि परम
स्वामी रामेश्वरम जीलाई यो उहाँले यहाँलाई उपहार दिनुभयो, अब तपाईँले पनि रोजेर एउटा दिनु पर्यो, ती राखौँ अहिलेलाई जाने बेलामा, अहिले हजुरहरूलाई म दिन्छु। भोलिबाट सुरु गर्ने भनेपछि हस् धन्यवाद हजुरलाई त्यो उपहार। अब अलिकति केही रमाइलो गरौँ भन्ने मलाई लाग्यो। नेपाली फिल्म इन्डस्ट्रीबाट, यो चलचित्रको क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट केही नामहरू म लिन्छु, उहाँहरूलाई मन्त्रालय छान्दिउँ न। यो सरकारका कुरा गर्दाखेरि को यो बेस्ट होइन, यदि सरकार चलाउनु पर्ने भयो भने हाम्रो यो क्षेत्रबाट को को उपयुक्त हुनुहुन्छ? अब राष्ट्रपतिबाटै सुरु गरौँ। राष्ट्रपतिका लागि यदि नेपाली कलाकारबाट कोही बन्नुपर्ने हो भने को ठिक हुनुहुन्छ राष्ट्रपतिमा? अब उपराष्ट्रपतिमा नजाउँ, अब सिधै प्रधानमन्त्रीमा हरिवंश आचार्य दाई। ओके, हरिवंश दाई प्रधानमन्त्रीका लागि, तपाईँको बुझाइमा, तपाईँको बुझाइ आफ्नो हुनसक्छ। मेरो बुझाइ चाहिँ प्राइम मिनिस्टर चाहिँ हरिदेव नट ब्याक, तर राजदै ओके राजेश समालदै होइन प्रधानमन्त्रीमा। ओके, अब गृह मन्त्रालयको कुराहरू, गृह मन्त्रालय कसले सम्हाल्छ होला? गृह मन्त्रालय सम्हाल्न अलिकति अहिले धेरै भयो मैले सिनेमामा नदेखेको उहाँलाई, अर्जुनजङ साई। ओके, अर्जुनजङ साई, तपाईँको बुझाइमा मेरो सहमत छ त्यसमा। तपाईँले आफ्नो नाम पनि राख्न सक्नुहुन्छ है? होइन, म ठाउँ आए पनि ठाउँ आए पनि हामी। ओके, सञ्चार मन्त्रालय, सूचना तथा सञ्चार मन्त्रालयमा को हुन सक्छ? सूचना तथा सञ्चार मन्त्रालयमा नयाँलाई पनि राखौँ न, राखौँ होइन, पल्सा। ओके, तपाईँको बुझाइ अन्त प्रचार प्रसार गर्नुपर्ने सबै हिसाबले चाहिँ पल्सै ठिक छ हो होइन, परराष्ट्र मन्त्रालय, परराष्ट्र मन्त्रालय राय समाल। तपाईँको बुझाइ राय समाल, तपाईँको बुझाइ दुइटैमै परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीमा हरिवंश दाई र राजेश दाई जो राख्दैन केही फरक पर्दैन। ओके, अब प्रधान न्यायाधीशमा आउँ न त कुरो, प्रधान न्यायाधीशमा को होला? शिवश्रेष्ठ ओम साई भन्नुहुन्छ मुद्दा त्यसै छ के शिवदाई शिवदाई प्रधान न्यायाधीश म चाहिँ प्रधान न्यायाधीशमा चाहिँ मदन दाईलाई सम्झिन्छु। ओके, मदन कृष्ण दाई, मदन कृष्ण श्रेष्ठ चाहिँ अलि दायाँ बायाँ लपन छपन केही नगर्ने निष्पक्ष न्युट्रल मान्छे, कुनै स्क्यान्डल लाइफमा केही सुनिएन, उहाँले चाहिँ निष्पक्ष न्याय गर्नुहोस्, किन त्यो त न्यायशाला हो नि त, न्यायालय हो नि त, त्यहाँ भनेर के गर्नु अहिले हरिभिजोग छ हामीले त राम्रो मान्छे कल्पना गरेको भनेपछि मदन दाई मदन कृष्ण दाई होइन त, यो चाहिँ प्रधान न्यायाधीश हो उहाँका लागि। अब सभामुखको कुरो किन बाँकी राख्नु? किनभने त्यो दुईटा पदमा म चाहिँ कन्फ्युज के थिएँ भने प्रधान न्यायाधीश र राष्ट्रपतिमा निर शाह र मदनदास श्रेष्ठमै मेरो चाहिँ त्यहाँ मदनदास जो भए पनि मदन कृष्ण श्रेष्ठ र निराजामा चाहिँ निर शाहमा चाहिँ जो राख्दा नै हुन्छ भन्ने मेरो अघि मैले परराष्ट्र र प्रधानमन्त्री भनेको थिएँ, प्रधान न्यायाधीश र राष्ट्रपति चाहिँ ठिक छ। अब कुरो सभामुखको पनि कुरो जोडिहालौँ नि त, अब यस्तो हो नि त, अब अहिले समानुपातिकको धेरै कुरा भएको छ होइन, त्यो भएको हुनाले करिश्माजीलाई बनाइदिने हो कि उहाँलाई हेरे हेरे स्वास्थ्य मन्त्रालय कसलाई? स्वास्थ्य मन्त्रालय रमेशजीका लागि हो, अब त्यतिकै गर्नुहुन्छ, अब ज्ञान गुणको कुराहरू पनि त्यतिकै अब स्वास्थ्य मन्त्रालय चाहिँ म सम्हाल्न सक्छु ठिकै लाग्छ आफूलाई, किनभने हेल्थ भनेको स्वास्थ्य भनेको खालि स्वास्थ्य मन्त्रालय पनि हेल्थसँग मात्र रिलेटेड होइन होइन, त्यो अरू धेरै कुरा पनि अरू पनि जोडिएर आउँछ म सक्छु। ओके, यो भयो होइन, अब महिला तथा बालबालिका मन्त्रालय कसलाई दिउँ? त्यो त भन्दैलाई दिनुपर्छ दिएँ मैले सरदाई चाहिँ केका लागि उपयुक्त हुनुहुन्छ? त्यो त तपाईँले सोध्नु प्रश्न दाइ, आफै भन्नु नि त, आफै रुन्नु त, तपाईँलाई चाहिँ कुन मन्त्रालय विभागीय मन्त्रालय
होइन अब यो रेखा थापालाई कुन मन्त्रालय त मन्त्रालय त थुप्रो छ थुप्रै छन् नि होइन भनौँ न व्यक्ति विशेष पनि भनिदिउँ न उहाँको लागि यो मन्त्रालय सुट गर्छ भनेर होइन अब मैले सँग त आएन नि तुरुन्तै त अरे रेखाजी रेखाजीलाई कुन मन्त्रालय उहाँलाई अब अर्जुन दाईले मान्नु भएन भने मलाई गृह मन्त्रालय यही मैले भन्न खोजेँ अर्जुन दाई र दुई हजारमा गृह मन्त्रालय रेखाजीलाई हामीले पनि हाम्रो तर्फबाट सरकार बनायौँ भने त बनायो पक्का यो त पक्का बन्छ ल यो हाम्रो क्षेत्रका कुरा यो सरकार बनाउने कुरा यो रमाइलो प्रसङ्गपछि अलिकति दायरको गीत सुन्नु पऱ्यो दुईजनाको स्वर कस्तो छ त साँच्चीकै गाउँदा कसरी गाइन्छ मलाई असत्य गीत गाउनु रहर लाग्ने प्लिज स्वर चाहिँ आफ्नो स्वरलाई म कसरी खराब भनौँ भनिदिनुहोस् न बरु खराब छ भनेर प्लिज गाइदिउँ न अलिकति मलाई त सुन्ने हो थोरै भए पनि यस्तै यस्तै भए पनि हजुरहरूको स्वर सुनौँ न हेर बतासले सुसेल्दै केही भने जस्तो छ तिम्रो सुन्दरताको वर्णन गरे जस्तो छ यो गाना छ नि अनि त्यसको यो बन्द मुख अन्त अझै राम्रो छ यी नजर झुकाएर तिमी लजाउँदा कस्तो फिलले त्यो उद्याले गाउनु भएको छ पुरै गाउनु लाग्नु भयो कि होइन म त खालि एक्लै यस्तै सुन्न सुनौँ न मुस्कुराउँदै तिमीले प्रिय जगाउँदा यति हो मिठो मिठो स्वर होइन त्यतिखेरको अब त्यो म्युजिक डाइरेक्टरले कसरी मिस गरे मलाई सम्बुजित दाईले यता स्वर सुन्नु भएन त्यही त होइन थुप्रै गाना छन् मलाई बहुत समुदायको गानाहरू धेरै अब सरोज दाईको पनि म स्वर सुन्न आतुर भएँ मैले एकचोटि पहिला पनि टेलिभिजनमा गीत गाएको थिएँ रहेछ हो तर त्यतिखेर अहिलेको जस्तो त्यो सेलफोनहरू भइदिए भए त मैले त्यो कतिवटा फोन फुटाएर फाल्नु पर्थ्यो सिमै भएन गाउनु पनि तिनजना हामीले गएको रायसजी म करिश्माजी परिभाषा भन्ने हाम्रो उहाँको उहाँलाई सम्झिनै पर्छ अहिलेको पिँढीले रोशन प्रताप राणा गीताञ्जली भन्ने प्रोग्राम चलाउनुहुन्थ्यो अनि सधैँ इन्टरभ्यू कति गर्ने अब गीत गाउँ यार भनेर उसले उस्काइदियो हामी सुटिङ गरेर थियौँ रसियन कल्चर सेन्टर थियो नि पुत्ली सडकमा पहिला होइन अनि मैले मेरो फेरि के भने म मलाई मनपर्ने दुइटा गायक नेपालमा नारायण गोपाल दाई र बच्चु कलास दाई अब उहाँहरू दिग्गजहरू अब उहाँहरूको गीत गाइदिएँ कि मैले सुन्नुहुँदै के साहस पनि गर्ने अनि त्यसपछि मलाई यति चिठी आयो त्यतिखेर चिठी आउँथ्यो अनि हरेक चिठीमा के लेखे हुन्थ्यो सरोजी तपाईँ एक्टिङ ठिकठाकै गर्नुहुन्छ गीत चाहिँ प्लिज नगाउनुहोस् दाइ अब आउँदा डाइरेक्ट फोन आउँछ है अब म गीतै गाउन परिसकेपछि म एउटा सौभाग्यशाली कलाकार हुँ धेरै हिट गीतहरू मैले नेपाली सिनेमालाई हुन त त्यो म्युजिक डाइरेक्टर डाइरेक्टरकोबाट आएको हो तर अभिनय गर्ने मौका पाएँ त्यसमध्ये प्रेमपिण्डको एउटा गीत छ जुन चाहिँ नि मलाई पनि असाध्यै मनपर्ने अनि सबभन्दा ठुलो कुरो मेरो सासुलाई एकदम मनपर्छ यो ओके होइन प्लिज सुनाउँदै अब के भनु म कसो गरी परे मोहिनीको माया जालैमा बोलाइरहने टोलाइरहने बोलाइरहने टोलाइरहने त्यो आँखाको नयन तालैमा के भनौँ कसो त्यो त्यो बेलामा चाहिँ दाईको एक्टिङ एकदमै अनाडी टाइपले एउटा फिल्म अनाडी पनि मलाई होइन मलाई मलाई राम्रो एक्टिङ दाईको एक्टिङ के कुरा तर कस्तो राम्रो त्यो म कस्तो भने गीतमा मैले डान्स कहिले पनि गरिनँ रहेछ मैले एक्टिङै गरेर पेल्दिनँ कि किनभने मलाई डान्स गर्न आउँदै आउँथेन अनि गरेको छु त्यो त त्यसको श्रेय चाहिँ नि हाम्रो दिलीप रायमाझीले जान्छ चार बजीदेखि आएर दाइ भोलि सुटिङ छ त्यतिखेर राजु सरको चार बजीदेखि आएर नचाउने अनि एघार बजे जब लन्च ब्रेक हुन्थ्यो अनि यताबाट यसो हेऱ्यो भनेदेखि त्यो उहाँको भुजाको त्यो खानाको हाइटले दिलीप रायमाझी देखिँदैन भात पनि त्यसरी दबाएर खाइदिएन खुसी लाग्छ अनि मलाई म गइसकेपछि जुन म गइसकेपछि जुन पिँढी आयो नि रमेशजी भयो दिलीप
श्रीकृष्ण श्रेष्ठ श्री त अलरेडी हुनुहुन्थ्यो नि हैन मतलब त्यो अब श्री पनि मेरो सबै फिल्ममा उहाँले नेगेटिभ रोल गरे हो ए मसँग जतिवटा पनि सिनेमा गर्नु भयो नि पुकार पुकारमा भिलेन हो अनि चुनौतीमा अब उन त उहाँ पुलिसको रोल त्यस्तै त्यस्तो थियो तर थुप्रै सिनेमाहरू हामीले श्रीको फर्स्ट फिल्म त दाइको सब फिल्ममा चाहिँ पहिला जसले भिलेन खेल्यो त्यो चलिरहेछ त्यो चले त्यही देखेँ मैले त्यो पिँढी जुन आयो नि तपाईँ चल्नुभयो सबै सुपरस्टार पछि सुपरस्टार हुनुभयो कि सबैजना अब चिठीका कुरा अलिकति अघि आइ नै हाल्यो अब चिठीको कुरो म यहाँ जोड्ने भएँ तपाईँहरूले चिठी पक्कै लेख्नु लेख्नु भएको छ होला जिन्दगीमा होइन धेरैले चिठी लेखियो होला धेरै चिठी आयो होला फ्यानका कुराहरूमा होइन अरू अरू हिसाबमा पनि गर्लफ्रेन्डलाई पनि त्यतिखेर त चिठी नै लेख्ने हो नि हो नि हाम्रो पालोमा कहाँ अब एसएमएस थिएन टेलिफोन ल्यान्डलाइन पनि अब काठमाडौँमा ल्यान्डलाइन पाउनु मन्त्री नै हुनु पर्थ्यो घरपट्टि कहाँ गएर मागी मागी सर पाँच मिनट भनेर आज म तपाईँहरू दुवैजनालाई चिठी लेखाउँदैछु र यो चिठी कसका लागि लेखिँदैछ भन्दा हजुरले भाउजूका लागि श्रीमतीका लागि चिठी लेख्नु पऱ्यो हजुरले पनि भाउजूका लागि आफ्नो श्रीमतीलाई चिठी लेख्नु पऱ्यो यो चिठी किन भन्दा हामीले अहिलेसम्म अफिसियल्ली चिठी लेखेर धन्यवाद त दिएका छैनौँ अथवा त्यसरी भनेका पनि केही छैनौँ तपाईँको जीवन जुन आज सुन्दर रूपमा अगाडि बढिरहेछ परिवार जसरी अगाडि बढिरहेछ त्यो श्रीमतीको अहम भूमिका छ त्यो भूमिका त्यो साथ त्यो मायालाई सम्मान गर्दै केही शब्द आज चिठी लेखौँ न प्रेम पहिलो पहिलो प्रेम पत्र हुन्छ हो पहिला चिठी मैले त यो जीवनमा आजसम्म कसैलाई पनि पत्र लेखेको छैन गर्लफ्रेन्डहरूलाई लेखेँ फ्यानहरूलाई लेखेँ हो भिन्दै कुरा हो भने मेल बक्स थियो नि त त्यहाँ सुन्दरामा 685 मेरो नम्बर हो आउँथ्यो नि भयङ्कर अनि मेरो एकजना केटा एसिस्टेन्ट थियो अनि ऊ राम्रो पढे लेखेको राम्रो ह्यान्ड राइटिङ भएको अनि उसले लेख्थ्यो तर कहीँ मान्छे आज पनि मलाई थाहा थिएन त्यो चाहिँ कहिले थाहा भएन म अस्ट्रेलिया जाँदा एकजनाले चाहिँ तपाईँले लेख्नु भएको रिप्लाई दिनुभएको लेटर अहिले पनि मसँग छ भन्नुभयो अनि मनमा नै हाँसेँ अब होइन भन्नु भएन मैले लेखेँ होइन त्यो मेरो एसिस्टेन्ट लेखेको अनि लभले त लेख्दा लेख्दा त्यसले यति राम्रो केटी पठाएर टाप यो रियल कुरा भने है लेख्न आउँदैन आज जस्तो आउँछ तपाईँहरूको भावना त्यो लेख्नै पर्छ म अब चिठी लेखाउने भएँ यहाँहरूलाई हस् यही चिठीले डिभोर्स हुने कि ए तपाईँको म प्रति भावना यस्तो छ भनेर लेख्यो अब अब तपाईँले लेखेको चिठी पढेर पनि त सुनाउनु पर्यो मैले पहिला बिहा पनि मैले गरेँ हो पहिला ओके तर नरेश एउटा कुरा चाहिँ नि साँच्चै गाह्रो हुँदो रहेछ श्रीमतीलाई अब सँगै परदेशमा भइदिए भए यताउता भइदिए भए बानी पर्थ्यो होला जिन्दगीभर सँगै सधैँ सँगैसँगै बसियो होइन त्यसकारण मेरी प्रिय अर्धाङ्गिनी मेरी उनी अर्धाङ्गिनी आधाङ्ग हो नि त श्रीमती सूर्यमाला मिठो माया तिमीले दिएको साथको लागि कृतज्ञ छु सात जन्म हुन्छ भन्छन् बाँकी सातै जन्म तिम्रो साथ पाउँ उही तिम्रो उसले मलाई सरु भनेर बोलाउँछ सरु तपाईँ त साहित्यकार रहेछ नि लेख्छु नि त हो कहिले खत्रै लेख्नुहुँदो रहेछ त दाइ नटाटेकन भन्नु त हजुरले कतिवटा प्रेम पत्र लेख्नुभयो तिनजना तिनटै एक्सेप्ट भयो या के भयो लभ पऱ्यो एउटा परेन अरू सबै पऱ्यो नभए दुइटाले काम गर्यो म लभ लेटर भन्दा पनि म एउटा राम्रो आर्टिस्ट थिएँ भन्नुपर्छ अहिले आएर स्केच गर्थेँ अनि तिनैजनालाई पहिलोपल्ट मैले स्केचै बनाएर पठाएको इभन सूर्यमालालाई पनि होइन अनि दुइटाले चाहिँ एक्सेप्ट गरे हो मलाई यस भन्ने दिया हो एउटाले चाहिँ दिएन र अहिले उहाँलाई सम्झिन चाहन्छु लास्ट इयर कोभिडले उहाँ बित्नुभयो अनि मैले पोस्ट पनि गरेको थिएँ उहाँको आफ्नो उसमा किनभने अब ऊ मान्छे नै नरहिसकेपछि त कसले त्यसको डा गरेर के भएन श्रीमतीलाई पनि सोधेँ मैले मैले सबभन्दा मन पराएको तिमीलाई भन्दा पहिला मन पराएको मान्छे यो थियो होइन अनि रमाइलो प्रसङ्ग छ उहाँसँग पछि कुनै दिन कुरा गर्नु
प्रेम का प्रसंग हिँदै दाई का प्रेम का प्रसंग का लागि छुट्टै एउटा कार्यक्रम राखौला प्लिज. अब हजुरको चिठी सरोज दाईले त्यस्तो शब्द लेख्नु मलाई त पढ्नै मन लागेन. मैले केही लेखेकै छैन. मलाई त्यस्तो लेख्नै आउन तर पनि मैले खालि के भनेको छु भने एक लाइन मात्र लेख्छु जुन चाहिँ आई मलाई लाग्छ त्यो चाहिँ मोर देन इनफ छ. मैले के लेखेको छु भने डियर एन्ड नियरेस्ट वाइफ पनि लेखेको छु. लभ यु सो मच टिल माई डेथ लेखेको छु. नथिङ ह्याभ टु से मोर देन दिस भनेको छ कि मैले योभन्दा बढी के भनौँ. शब्द फिक्का हुने होइन जीवनको अन्तिम घरसँग माया गर्छु योभन्दा बढी केही भन्नु छैन. अहिले एउटा कुरा याद आयो. लभ यु फर इभर भनेर त्यहाँ छ त्यति सूर्यमालालाई मैले एउटा चिठी लेखेको थिएँ. सभागृहमा विज्ञापन भन्ने नाटक जुन नेपालको सबभन्दा बढी चलेको नाटक मदन हृदय होइन सूर्यमाला पनि मेन लिड थियो. अनि अङ्ग्रेजी अहिले आएपछि अनि उहाँलाई मैले स्टिभी वन्डरको एउटा गीत थियो त्यतिखेर बहुत चर्चित कि आई लभ यु मोर देन आई क्यान से भन्ने थियो नि. त्यो गीतको लाइन लेखेर मैले पठाउने दुस्साहस गरेँ. त्यतिखेर म कलाकार पनि थिइनँ. एउटा एकदम त्यो स्टेजमा यस्तो लाग्थ्यो नि मलाई आउँदाखेरि उसको एन्ट्री हुँदाखेरि भाउजूको फ्यानको रूपमा तपाईँले त्यो रूपमा त्यो चाहिँ पठाएको मन पराएर बुलन्द कलाकार एकचोटि देखाउँ त क्यामेरामा यो चिठी. यो मैले ल दुबै दे ल अब यता रमेश सरको. अब मैले के आग्रह गरेँ भन्दा नि यो कार्यक्रममा चिठी यसरी लेखिया छ यो बाटोमा चाहिँ नफाल्नु होला भाउजूलाई म लगेर दिन्छु है. हुन्छ लगेर दिउँ किन जीवनमा मैले फर्स्ट टाइम होला मैले लेखेकै छैन कहिले पनि. म एकदमै म चाहिँ साई न्युजरको थिएँ. भाउजूको लागि यो चिठी स्पेसल हुन सक्छ. त्यो पहिलोचोटि चिठी होइन म चाहिँ केटीसँग बोलेर डराउँथेँ लास्ट मान्ने. रमाइलो कुरा त्यो लेखेको चिठी अहिलेसम्म उसँग छ भाउसँग छ है. चेत्ते छैन कुहिया छैन छोड्या छैन त्यो चाहिँ त्यो चाहिँ नि मेरो मुवा स्वर्गीय हुँदाखेरि उसले अब यो अलिकति अर्कै सब्जेक्टमा गयो कति हुन्छ मिल्छ मिल्दैन राख्नु होइन. उसले चाहिँ नि सासूको चिनो भनेर आमाको मेरो मुवाको चस्मा मात्रै ल्याएको थियो कि. चस्मा पावरफुल चस्मा लाउनुहुन्थ्यो अनि त्यतिखेर त्यो थैली हुन्थ्यो नि यसो गरेर खोल्ने अनि त्यो चस्मा र त्यो चिठी एकै ठाउँमा राखेको छ अहिलेसम्म. किनभने यसको कारण पनि बताइदिन्छु. मैले कारण बताइदिन्छु. यो मेरो सोच हो उसले नसोचे पनि हुनसक्छ. मेरो बुवाको तिनवटा वाइफ मेरो हजुरबुवाको 9 वाइफ मेरो बुवाको 3 वाइफ हगि अनि यसले अर्को ल्यायो भने म मेरो सासूको नजरबाट यसलाई हेर्छु किन मेरो बुवा र मेरो मुवा 24 वर्ष मेरो मुवाले मेरो बुवाको छाया पनि नहेरिकन स्वर्गीय अर्को श्रीमती ल्याएपछि अनि यदि सायद ल्यायो भनेदेखि मेरो सासूकै आँखाबाट म हेर्छु भनेर साधुले त्यो राखेको थियो त्यो त्यो समय. अब यी कुराहरूलाई सम्मान गर्दै समयको त्यही चस्माले हेरौँ पक्का पक्का यी कुराहरूलाई सम्मान गर्दै अब कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला छुट्टिनुपर्ने बेला पनि भयो र बिदा माग्दै गर्दा रमाइलो तरिकाले दुई दाजुभाइले एउटै गीत गुनगुनाइदिउँ न. कार्यक्रमको बिदाई नै यो छुट्टाइ नै यो आजको यो अहिले अत्यन्तै अब यो अहिले गणतन्त्र नामक गणतन्त्र आज नि यो यो ठ्याक्कै सान्दर्भिक भएर यो अलिकति अनि मैले धेरै नजाउँ यति यतिमा धेरै कुरा छ. ममरे पनि मेरो देश बाँचिरहोस् यस्तो राजा कहिले हुन्छ. ममरे पनि मेरो देश बाँचिरहोस् त अहिलेको नेता के छ देश ध्वस्तै होस् म चाहिँ बाँचिरहँ भन्ने खालको छ. देश मरे पनि म बाँचिरहँ भन्ने छ. हो त्यस कारण अहिलेको यो समयलाई प्रतिनिधित्व गर्दै यो गीत पक्कै पनि फिट हुन्छ भनेर गाइदिए. थ्याङ्क यू सो मच. थ्याङ्क यू धेरै धेरै धन्यवाद यहाँलाई. धन्यवाद यहाँहरूको सधैँ जय होस्. मित्र हुनुहुन्छ आदरणीय सरोज दाई जस्तो दाई हुनुहुन्छ मेरो त सधैँ जय जय नै हो त्यसमा डाउटै छैन. अनि जान्छ थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू मेरो एउटा साथी छ मेरो एउटा साथी छ साथी छ This program is powered by Uccha Soch ko Nirman Sagarmatha Cement Juni Junilai.
रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। सेन्चुरी बैंक सरल बैंकिंग सबैका लागि।